फेरि पनि सबैलाई एकदम धेरै स्वागत छ आजको यो बहस कार्यक्रममा भन्नुपर्दा। आज हामीले बडी एन्ड डेटा र मार्टिन चौतारीको सहकार्यमा यो कार्यक्रम आयोजना गरिरहेका छौँ। मेरो नाम शुभ कायस्थ हो र म बडी एन्ड डेटा भन्ने संस्थासँग आबद्ध छु। हाम्रो साइन ल्याङ्ग्वेज इन्टरप्रिटेसन पनि भइरहेको भएर म अलिकति बिस्तारै बोल्न ट्राई गर्छु। सुरुमा बडी एन्ड डेटाको परिचय लिने अवसर लिन चाहन्छु म थोरै एक मिनेटको लागि। बडी एन्ड डेटा डिजिटल अधिकार सम्बन्धी काम गर्ने संस्था हो। हामी विगत 3.5 वर्षदेखि काम गर्दैछौँ र मुख्यतया स्वतन्त्र, खुल्ला र न्यायिक इन्टरनेट हुनु पर्यो, फ्री, ओपन र जस्ट इन्टरनेट हुनु पर्यो भन्ने विषयवस्तुमा केन्द्रित भएर हामी काम गर्दैछौँ। र आजको सेसनको मुख्य उद्देश्य भन्नुपर्दा फेमिनिस्ट इन्टरनेट भन्ने अवधारणालाई नै अलिकति व्याख्या गरौँ र यो भित्र हुने कन्भर्सेसनहरू हैन। इन्टरनेट भन्ने बित्तिकै यहाँभित्र विभिन्न समूह, विभिन्न आइडेन्टिटी, विभिन्न पोजिसन, कास्ट, जेन्डर, सेक्सुअलिटी व्यक्तिहरूको अनुभव कस्तो छ भनेर पनि हामी कुराकानी गर्छौँ। र साथसाथै फेमिनिस्ट इन्टरनेटको अवधारणालाई एन्भिजन कसरी गर्ने, हामी परिकल्पना कसरी गर्ने भन्ने पनि विषयवस्तुहरू केलाउँछौँ। आजको कार्यक्रम हाम्रो नेपाली इङ्ग्लिस अलि मिक्स खालको नै हुन्छ होला। र हामीसँग 3 जना वक्ताहरू हुनुहुन्छ। म उहाँहरूको थोरै परिचयबाट सुरु गर्न चाहन्छु। हाम्रो एउटा साथी हुनुहुन्छ वक्ताको रूपमा पल्लवी पायल। हामी धेरैले चिन्छौँ होला पल्लवीलाई। पल्लवी पोलिटिकल रिसर्चर हुनुहुन्छ र मिथिला आर्ट पनि गर्नुहुन्छ। र साथसाथै उहाँले चाहिँ नागरिकता लगायत अरू विभिन्न विषयमा लेख्दै आउनुभएको पनि छ आफ्नो अनुभवका आधारमा। र उहाँको कला मिथिला आर्टबाट पनि आफ्नो एक्सपिरियन्सहरू सेयर गर्नुहुन्छ। हाम्रो अर्को वक्ताको रूपमा हुनुहुन्छ सरिता लामेछाने। सरिता लामेछाने भिजुअली इम्पेयर्ड चेन्ज मेकर भन्न रुचाउनुहुन्छ आफूलाई र अपाङ्गता भएको महिला र किशोरीहरूको बारेमा काम गर्दै आउनुभएको छ। उहाँ प्रयत्न नेपाल भन्ने संस्थाको पनि संस्थापक हुनुहुन्छ। अनि अहिले सप्रोस नेपाल भन्ने एउटा संस्थामा जेन्डर इम्पावरमेन्ट एन्ड सोशल इन्क्लुजन एक्सपर्टको रूपमा काम गर्दै आउनुभएको छ। त्यस्तै गरी हाम्रो तेस्रो वक्ता हुनुहुन्छ सुप्रिया मानन्दर। उहाँ डिजिटल आर्ट अनि कम्प्युटर ग्राफिक्समा काम गर्नुहुन्छ र इन्डिपेन्डेन्ट रिसर्चहरू पनि गर्नुहुन्छ। हाम्रो 3 जना व्यक्तिहरू बडी एन्ड डेटासँग पनि विभिन्न रूपमा आबद्ध हुँदै आउनुभएको छ, विशेष गरी बोर्ड मेम्बरको रूपमा र साथसाथै विभिन्न कार्यक्रमहरूमा पनि। अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र पहिलो सत्रमा पल्लवीजीलाई एउटा प्रश्न राख्न चाहन्छु। यो प्रश्न चाहिँ अहिले हालसालै भएको जनआन्दोलनसँग सम्बन्धित पनि छ। जनआन्दोलनकै उदाहरण लिने हो भने यो लगत्तै हाम्रो आन्दोलनमा समावेश हुनुभएका साथीहरूलाई, अभियन्ताहरूलाई विभिन्न खालको अनलाइन स्पेसमा हिंसा, ट्रोलिङहरू भए। यसबाट के पनि पुष्टि हुन्छ भने इन्टरनेट सबैको लागि बराबर छैन। यो सुरक्षित र समावेशी पनि छैन। यसले हाम्रो अनलाइन दुनियाँको हैन दिनचर्याको दुनियाँलाई चाहिँ रिफ्लेक्ट गर्छ, मिरर गर्छ। यस्तो हुनुको कारण के होला? महिला त्यसमाथि पनि सीमान्तकृत समूहका व्यक्तिहरूलाई अनलाइन स्पेसमा भोग्नुपर्ने हिंसाको असर के हुन्छ? पल्लवीको आफ्नो अनुभव र आफूले याद गर्नुभएको देख्नुभएको हिसाबले तपाईँको केही अनुभवहरू सेयर गरिदिनु हुन चाहिँ म यहाँ अनुरोध गर्छु। थ्याङ्क यू शुभ क्वेसनको लागि अनि थ्याङ्क यू टु अल द पार्टिसिपेन्ट्स सबैजना यहाँ आइदिनु भयो र हाम्रो कुरा सुन्नको लागि। मार्टिन चौतारी एन्ड बडी एन्ड डेटालाई पनि थ्याङ्क यू फर इन्भाइटिङ मी।
शुभले क्वेसन गर्नुभएको जुन त्योभन्दा अगाडि भन्नुभयो नि इन्टरनेट सबैको लागि इन्क्लुसिभ छैन होइन। जस्तो हाम्रो सोसाइटी पेट्रिआर्कल, मिसोजिनिस्ट, होमोफोबिक छ होइन। अनि अन टप अफ द्याट यो जुन रिलिजियस एक्सट्रिमिजम अहिले राइज भइरहेछ, त्यही कुरा चाहिँ हाम्रो अनलाइन वर्ल्डमा पनि ठ्याक्क त्यसरी नै मिरर भएको देख्छु होइन। अन टप अफ द्याट मार्जिनलाइज र माइनोरिटी ग्रुप्सहरूलाई चाहिँ अझै बढी असर गरेको देख्छु म होइन। अलिक कम स्पेस उहाँहरूको लागि। अनि मार्चको इक्जाम्पल दिने हो भन्दाखेरि चाहिँ अचम्मको कुरा के हो भन्दा चाहिँ मार्चमा हामीले डिमान्ड गरेको थियौँ जस्टिस फर सेक्सुअल भाइलेन्स अगेन्स्ट वुमेन होइन। अनि त्यसपछि इक्वालिटी, अनि त्यही सबको विरुद्धमा हामी माथि फाइट ब्याक चाहिँ अनलाइन वर्ल्डमा हुन थालेको जस्तो देखिन थाल्यो कि जुन चाहिँ अब अफलाइन वर्ल्ड भन्दा पनि अनलाइन वर्ल्डमा बढी भयो होइन। अनि यो थ्रेटहरू आउनु चाहिँ अब मार्जिनलाइज माइनोरिटिजलाई चाहिँ म अलिकति डिफ्रेन्ट खालको थ्रेट आउँछ, अलिकति एक्सट्रिम खालको आउँछ जस्तो लाग्छ होइन। जसरी इफ यु रिमेम्बर त्यो मार्चमा सपनाले आफ्नो मैथिली ल्याङ्ग्वेजमा पोएम भन्नुभयो होइन। उहाँले त थ्रेटहरू उहाँले भोग्नै पर्यो। तर त्यही मार्चमा एक्टिभिस्ट रिता शाह पनि हुनुहुन्थ्यो होइन, जसले चाहिँ के पनि बोल्नु नै भएको थिएन। उहाँलाई पनि विभिन्न किसिमको थ्रेट, विभिन्न किसिमको कमेन्ट्सहरू पनि आयो। त्यो सँगसँगै हाम्रो मोहना अन्सारीजी हुनुहुन्थ्यो होइन। उहाँले रिलिजनको बारेमा एक शब्द पनि बोल्नु भएको थिएन, तर पनि उहाँमाथि रिलिजियस एक्सट्रिमिस्टहरूको अट्याक देखियो कि। यसले के देखिन्छ भन्दाखेरि चाहिँ मार्जिनलाइज ग्रुप्स होइन, माइनोरिटिज, डिस्क्रिमिनेटेड ग्रुप्स आर मोर भल्नरेबल टु दिज काइन्ड्स अफ अट्याक्स हुन्छ नि, दिज काइन्ड्स अफ अनलाइन स्पेसमा हुने स्पेसमा चाहिँ अझै बढी भल्नरेबल देख्नु हुँदो रहेछ कि, अझै बढी भल्नरेबल हामी फिल गर्छौँ होइन। यो सब कुराले चाहिँ के हुन्छ भन्दाखेरि असर चाहिँ अब फ्रिडम अफ एक्सप्रेसनमै जान्छ। आई फिल लाइक हाम्रो फ्रिडम अफ एक्सप्रेसनलाई च्यालेन्ज गर्न खोज्दैछ। हामीले पाएको अफलाइन वर्ल्डभन्दा अलिकति बढी स्पेस त अनलाइन वर्ल्डमै पाएको छौँ होइन, मार्जिनलाइज र डिस्क्रिमिनेटेड कम्युनिटीले। त्यो स्पेस पनि अलिकति श्रिङ्क गर्न ट्राई हुँदैछ कि जस्तो फिल हुन्छ होइन। अझ हाम्रो भोइसलाई डिस्करेजमेन्ट होइन, अब बोल्यो कि यस्तो खालको थ्रेट आउँछ भने त इट टेक्स अ लट टु कम ब्याक एन्ड स्पिक अगेन होइन। अब म सपना लगायत अरू जसलाई यो केसमा अट्याकहरू आयो, थ्रेटहरू आयो, वी बिलोङ टु अ मच प्रिभिलेज्ड काइन्ड अफ सोसाइटी होइन। तर हाम्रै फेलो मधेसी वुमेनहरू चाहिँ जो चाहिँ अब अलिकति डिफ्रेन्ट ब्याकग्राउन्डमा हुनुहुन्छ भने यस्तो खालको थ्रेट अट्याकहरू आयो भने उहाँहरूमाथि नै पनिसमेन्ट हुन्छ कि बढी। इन्स्टेड अफ पनिसिङ द कल्प्रेट हु गिभ्स द थ्रेट, पेरेन्ट्सहरूले इन्टरनेट रेस्ट्रिक्सन्सहरू गर्ने होइन, विभिन्न किसिमको फ्रिडमहरू श्रिङ्क गरिदिने, यस्तो खालको स्टेपहरू हुन सक्छन् होइन। हामी पो अलिकति सपोर्ट छ, प्रिभिलेज छौँ, द्याट वी डोन्ट ह्याभ टु गो थ्रु अल द्याट। अन टप अफ द्याट होइन, यस्तो थ्रेटहरू आउँदाखेरि अनलाइन स्पेसमा आउँदाखेरि हामीलाई अझै अर्को लेभल अफ भल्नरेबिलिटी एड गर्ने चाहिँ हाम्रो लिगल सिस्टम र हाम्रो सेक्युरिटी सिस्टम रहेछ कि। म इक्जाम्पल दिन चाहन्छु कि यो थ्रेटहरू आइसकेपछि हामीले चाहिँ सबै लिएर साइबर ब्युरोमा जाने विथ कन्फिडेन्स गएको थियौँ कि वी विल गेट जस्टिस, विल गेट सपोर्ट फ्रम देम। तर त्यस्तो केही पनि भएन कि। त्यहाँ गएपछि नयाँ नयाँ कुराहरू जान्न पायो। फर एक्जाम्पल कि पर्सनल मेसेज होइन, इनबक्समा आउने जति थ्रेटहरू चाहिँ साइबर क्राइममा पर्दै नपर्ने कुरा होइन। अन टप अफ द्याट वर्ड लाइक रेप र बलात्कार युज गरेको छैन भने इट्स नट अ रेप थ्रेट होइन। उहाँहरूको सजेसन, अफिसियल्सहरूको सजेसन के छ भन्दाखेरि यो चाहिँ गाली बेइज्जती हो, तपाईँहरू त्यही सेक्सनमा गएर रिपोर्ट गर्नुहोस् होइन। जबकि जुन थ्रेट आएको छ द्याट इज एक्सट्रिमली एक्सप्लिसिट ग्राफिक, अब के भने ग्राफिक अफ त्यो एक्जाम्पल अफ वाट रेप वुड बी, रेपको प्रोसेस नै डिस्क्राइब गरेको छ। तैपनि लले यसलाई यति लाइटली लिएको छ कि जस्ट फिल्स कि म बेकारमा रिपोर्ट गर्न गएँ कि होइन। आई हेभ टु थिङ्क ट्वाइस अर थ्राइस टु सुड आई गो टु रिपोर्ट इट, सुड आई रेज माई भोइस अन द अनलाइन स्पेस, इज इट सेफ फर मी, सेफ फिल हुनै छोडिसक्यो। त्यसमाथि पनि अझ साइबर ब्युरोमा अर्को प्रब्लम के रहेछ भन्दाखेरि ल्याङ्ग्वेजको प्रब्लम होइन। हामीलाई आएको थ्रेटहरू धेरै मैथिली ल्याङ्ग्वेज, भोजपुरी ल्याङ्ग्वेजहरूमा छ। अफिसियल्सहरूले त्यो ल्याङ्ग्वेजहरू नबुझेको कारणले चाहिँ अब सपनालाई त्यो अडियोहरू चाहिँ 2 टाइम्स 3 टाइम्स प्ले गर्न लगायो कि।
त्यो प्ले गर्दाखेरि त्यो सुनिसकेपछि त्यसले हामीलाई अझै बढी हुन्छ नि अफेक्ट गर्न थाल्यो, मेन्टल हेल्थलाई नै अफेक्ट गर्न थाल्यो, नट बिइङ एबल टु डु एनी काइन्ड्स अफ वर्क हुन्छ नि, एकदमै धेरै अर्कै खालको असर गर्यो होइन। त्यही प्ले गर्नु छ भने म किन जानु, फेरि त्यहीबाट किन गुज्रौँ भन्ने क्वेसन आउँछ। त्यो सबले हामीलाई हुन्छ नि अब सेफ्टी खोज्न गएको ठाउँमा अझै बढी अनसेफ फिल गराउन थाल्यो कि। भन्दाखेरि अनलाइन स्पेसमा त हामी सेफ छँदै छैनौँ भन्ने त त्यो प्रुभ गरिहाल्यो। त्यसपछि जुन एउटा जस्टिस सिस्टमले जुन एक्सन लिनु पर्थ्यो नि त्यो नलिएको कारणले पनि माइनोरिटिज मार्जिनलाइजले जुन स्पेस अनलाइन वर्ल्डमा पाएको छ त्यो श्रिङ्क हुँदै गएको, डिस्करेज गरेको देखिन्छ कि। अनि त्यसपछि चाहिँ अर्को के छ भन्दाखेरि यो अलिकति एड गर्न चाहन्छु कि यो जुन हामी स्ट्रिट प्रोटेस्टहरूमा जान्छौँ नि, यो जाँदाखेरि चाहिँ हामीले अब रिस्क गरे हुन्छौँ कि धेरै कुरा, पर्सनल थ्रेटहरूदेखि लिएर स्टकिङ, हेट्रेड होइन, सबै रिस्क गरिरहेको हुन्छौँ, स्पेसली कमिङ फ्रम अ डिफ्रेन्ट मार्जिनलाइज्ड ग्रुप। यो कुराहरू चाहिँ हाम्रो सबैले एक्नोलेज गर्नुपर्छ होइन, रियलाइज गर्नुपर्छ। यो रिस्कहरूबाट बच्नलाई के गर्न सकिन्छ त्यो कुराहरू पनि अलि ध्यान दिनुपर्छ। अनि अर्को कुरा चाहिँ मैले अघि भन्न छुट्याएँ होइन, मार्जिनलाइज्ड कम्युनिटी र मधेसी महिलाको स्पेसली कुरा गर्दाखेरि हामी जहिले पनि भन्छौँ कि हाम्रो एक्सपिरियन्सेस आर डिफ्रेन्ट होइन, अलिकति डिफ्रेन्ट हुन्छ। वी हेभ मल्टिपल लेयर्स अफ अप्रेसन भन्छौँ होइन। त्यसको एक्जाम्पल चाहिँ यो केसले प्रुभ गरिदियो कि हामीलाई, किनभने मोस्ट अफ द थ्रेट्स वी रिसिभ्ड, मोस्ट अफ द कमेन्ट्स वी रिसिभ्ड वर फ्रम मधेसी मेन होइन। दुःख लाग्दो कुरा हो, तर इट अल्सो प्रुभ्स कि वी हेभ टु फाइट आवर ओन कम्युनिटी एन्ड देन फाइट द वाइडर कम्युनिटी फर इक्वालिटी। त्यसले गर्दाखेरि देखिन्छ कि अनलाइन होस् या अफलाइन स्पेस होस्, दुइटैमै हामीलाई चाहिँ कतिको स्पेस छ होइन, हाउ डिफिकल्ट इट इज फर दिज ग्रुप्स टु कम अप एन्ड स्पिक होइन। वी कम फ्रम भेरी प्रिभिलेज कास्ट, म, सपना एन्ड अदर्स एज वेल, अनि वी लिभ इन काठमाडौँ। त्यसले गर्दाखेरि पनि हामीलाई जुन खालको सपोर्ट आउँछ त्यो सबैलाई आउँदैन होइन। अरू यस्तो केसेस त कति होला, यो त बढी हाइलाइट भयो बिकज वी हेभ द रिसोर्सेस एन्ड वी हेभ द रिसोर्सेस एन्ड सपोर्ट टु अल्सो फाइट इट विथ द लिगल सिस्टम। त्यसैले हामीले गर्न सकेका छौँ, तर कति केसेसहरू त यतिकै हराएर पनि जान्छन् होइन। साइबर ब्युरोमै जाँदाखेरि सर्टेन यङ केटीहरूले रिपोर्ट गर्न आएको हामीले देखाएको थियौँ। रिपोर्ट गर्न आउँदाखेरि त्यहाँको गार्डले चाहिँ यस्तो थ्रेटहरूलाई त रिपोर्ट गर्नुभन्दा यसलाई ब्लक गरिदिनुपर्छ कि, अनि सबै टन्टै साफ हुन्छ, केही गर्नै पर्दैन, यहाँ आउनै पर्दैन भन्ने खालको मेसेजहरू दिइरहेको पनि हामीले देख्यौँ होइन। सो इट्स भेरी डिफिकल्ट। या यति भन्न चाहन्छु शुभ। थ्याङ्क यू। थ्याङ्क यू पल्लवी आफ्नो मन्तव्यको लागि। र पल्लवीले भनेको जस्तै गरी कसरी अनलाइन र अफलाइन मिररिङ हुँदाखेरि पनि अनलाइन भित्रकै भलनरेबिलिटी पनि कति धेरै अझ बढ्या हुन्छ, गिभन हाम्रो आफ्नो आइडेन्टिटी, हाम्रो आइडियोलोजी, हाम्रो अरू खालको रियालिटीमा बेस्ड भएर। र यो लिगल सिस्टमकै कुरा गर्ने हो भने पनि हामी पछि सुप्रियाले पनि अलिकति व्याख्या गर्नु नै हुन्छ कस्तो छ हाम्रो लिगल सिनारियो, अनि त्यहाँभित्र पनि अनलाइन भोयलेन्ससँग सम्बन्धित र कतिको यो चाहिँ फेयर छैन भन्ने हामी डिस्क्राइब गरि नै हाल्छौँ पछिको केसमा। र अगेन लाइक अनलाइन स्पेसको कुराकानी गर्दा अब पहिला चाहिँ ड्युटी बेरर अनि त्यसपछि छ नि राइट होल्डरको रिलेसनसिपको कुरा गर्दाखेरि यहाँ आएर चाहिँ अनलाइन प्लेटफर्म अर्को थर्ड पार्टी पनि छ। सो त्यहाँ त्यसको सम्बन्ध हुने बित्तिकै कसरी हेरिरहेको छ त हाम्रो राज्यले भन्ने कुरालाई अझ हामी एलाबोरेट पनि गर्छौँ होला पछिको चरणमा। अब चाहिँ म सरितातिर जान चाहन्छु। सरिताले अपाङ्गताको क्षेत्रमा काम गरिराख्नु भएको निकै वर्ष भयो र जहिले पनि अपाङ्गता क्षेत्रभित्र इन्टरनेटको पहुँचको कुरा गर्दा जहिले पनि डिभाइस दिने युजरको रूपमा मात्रै हेर्ने अपाङ्गता भएको व्यक्तिलाई, अनि त्यसमाथि पनि ब्लाइन्ड व्यक्तिलाई। तर पहुँचको कुरा गर्दा डिभाइस र इन्टरनेटको पोल मात्र गाडेर नहुने भइकन अरू पनि विभिन्न कुराहरू छुनुपर्ने हुन्छ भनेर सरिता र हाम्रो बारम्बार कुराकानी भइ नै रहेको हुन्छ। र साथसाथै हाम्रै संस्थाले बडी एन्ड डेटाले अघिल्लो वर्ष गरेको एउटा अध्ययनबाट के पनि देखाइएको छ भने अपाङ्गता भएको महिला र क्वेयर व्यक्तिहरूले अनलाइन स्पेस कुनै तरिकाबाट प्रयोग गरिराख्नु भएको छ अथवा गर्न खोज्नुहुन्छ भने उहाँहरूलाई आउने अडचन बाधा चाहिँ एक्सेस भन्दा अझ त्योभन्दा अझ पर पनि छ, बियोन्ड एक्सेस पनि छ भन्ने पनि निष्कर्ष निकालेका थियौँ। अब सरिताले चाहिँ यही बारेमा अलिकति आफ्नो अनुभव र साथसाथै हामीले एक्सेसको कुरा गर्दाखेरि कस्तो कस्तो कुरा अगाडि आउँछ र ओझेलमा पर्छ र कुन कुन निकायले के गरिरहेका छौँ र गर्न बाँकी छ भन्ने कुरामा 10 मिनटको समयमा केही भनिदिनु होला भन्ने रिक्वेस्ट गर्छु। थ्याङ्क यू। थ्याङ्क यू सुवरी।
म ट्विटर चलाउन चाहन्छु, तर त्यो ट्विटर अङ्ग्रेजी भाषामा हुन्छ, जसले गर्दा मैले ट्विटर चलाउन सक्दिनँ। म बहिरा अपाङ्गता भएको व्यक्ति हुँ। म चाहन्छु नेपाली भाषामा सबै कुरा प्रयोग गर्न मिल्ने भए म कति मजाले ट्विटर चलाउँथेँ होला। यो मेरो भनाइ होइन, यो कुनै एक बहिरा अपाङ्गता भएका व्यक्ति जुन हामीले बडी एन्ड डेटाले इरोटेक्स सर्वे गर्दा कुनै एक सहभागीको भनाइ हो, कुनै एक प्रतिनिधि पात्र हो। जब पहुँचको कुरा गर्छौँ, पहुँचको कुरा गर्दा चाहिँ हामीले चाहिँ पाउनुलाई मात्र लिइरहेको पाउँछौँ। अझै पनि नेपाली सन्दर्भमा, नेपाली अझ विश्वमा पनि हेर्दाखेरि चाहिँ केही कुरा पाउनु मात्रै चाहिँ पहुँच हो भनेर लिन्छौँ। जब पहुँचको कुरा गर्दा अब सिड जुन महिलामाथि हुने भेदभाव विरुद्धको महासन्धि सिडमा पनि पहुँचको कुरा छ। अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धि त्यसमा पनि पहुँचको कुरा गरेको छ। बालबालिकाको अधिकार सम्बन्धी महासन्धिमा नि छुवाछुतको जति पनि महासन्धिहरू छ, जति पनि हाम्रा नीतिगत दस्तावेजहरू छन्, अन्तर्राष्ट्रिय, राष्ट्रिय र स्थानीय स्तरका नीतिहरू छन् र नीतिगत दस्तावेजहरू छन्, संयन्त्रहरू छन्, ती सबैले पहुँचको कुरा गरिरहेको छ। तर साँच्चीकै हामीले पहुँच भएको छ त? इन्टरनेटकै कुरा गर्ने हो भने पनि अझै पनि चाहिँ हामीले पहुँचको कुरा गर्दा चाहिँ म्याक्सिमम चाहिँ के गरिन्छ भने पहुँच भन्ने कुरा यी विभिन्न महासन्धिहरूमा भए तापनि पहुँच भनेको चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको मात्रै सवाल हो कि अपाङ्गता भएका व्यक्तिलाई मात्र पहुँच चाहिन्छ भन्ने एक किसिमको बुझाइ पाइन्छ। तर हामीले भाषिक हिसाबले पनि हामी विविधता भएकै देश हौँ होइन। हामी विभिन्न इन्टरसेक्सनालिटीको कुरा गर्ने हो भने विभिन्न खालको विविधता पाइन्छ कि इन्टरनेटमा जति पनि सामग्रीहरू छन्, मैथिली भाषाको म छु र मैले नेपाली बोल्न जान्दिनँ भने के मैले त्यहाँ भएका सामग्रीहरू चाहिँ सहजताका साथ पढ्न सक्छु त? अथवा म कुनै एउटा थारू समुदायको व्यक्ति अथवा चौधरी समुदायको व्यक्ति हुँ र मैले चाहिँ नेपाली भाषीसँग कुनै पनि एक्सेस छैन भने मैले चाहिँ मेरो आफ्नै भाषामा चाहिँ आफ्नो अभिव्यक्तिको चाहिँ प्रयोग गर्छु भन्दा पाएको छु त भन्ने किसिमको नि एक किसिमको प्रश्न देखिन्छ। र त्यसै गरेर म गाउँमा गएँ अथवा ग्रामीण भूभागमा बसोबास गर्ने र म महिला भएर अथवा हाम्रो यौनिक तथा लैङ्गिक यौनिक विविधताको व्यक्तिहरू, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक भनिन्छ क्वेयर व्यक्तिहरू, यदि मसँग अन्य आइडेन्टिटीहरू पनि थपिँदै जाँदा र म यदि ग्रामीण भूभागमा बसिरहेको छु भने चाहिँ ग्रामीण भूभागमा चाहिँ सहज रूपमा चाहिँ मैले प्रयोग गर्न पाएको छु त आउने उपकरणहरू। र अहिले के पनि भनिन्छ भने जस्तै महिला सशक्तिकरणकै कुरा गर्दा महिलाहरूको अहिले त हातमा मोबाइल छ, जे पाए त्यही गर्न सक्छन्, फोनमा बोल्छन् बस्छ भनेर लाइन्छ। तर त्यो मोबाइल हुँदैमा, मोबाइल दिनेमा त्यही फोनमा सामान्य फोनमा बोलेकै विषयलाई त मुद्दा बनाइन्छ भने तर त्यो मोबाइलभित्र फेसबुकहरू चलाउनु पर्दा अथवा विभिन्न कुराहरू चलाउनु पर्दा आफ्नो के उसको नियन्त्रणमा त्यो छ त? कतिजना व्यक्तिहरूले चाहिँ आफ्नो फेसबुकको पासवर्ड चाहिँ अब महिलाहरूले अथवा जुन मार्जिनलाइज कम्युनिटीका व्यक्तिहरूले चाहिँ आफ्नो फेसबुकको पासवर्ड, ट्विटर, सोसल मिडियाका पासवर्डहरू चाहिँ आफूसँग मात्र राख्न पाउनु भएको छ त? त्यसमा उहाँको आफ्नो मात्र स्वनियन्त्रण छ त भन्ने कुरा हेर्दाखेरि म्याक्सिममको भनेको कोहीले श्रीमानलाई सेयर गर्नुभएको छ अथवा सेयर गर्नुपर्ने हुन्छ, किनभने कोसँग बोल्छस् नत्र किन दिइनस् भन्ने कुरा भन्ने स्वतन्त्र रूपले चाहिँ जुन सोसल मिडियाका अकाउन्टहरू पनि प्रयोग गर्न नपाइरहेको स्थितिहरू देख्दा चाहिँ के साँच्ची नै पहुँच भएको छ त? मोबाइल त पायो हातमा, तर त्यो मोबाइलबाट चल्ने विभिन्न सोसल मिडियाहरूदेखि लिएर विभिन्न कुराहरू सहज रूपमा चल्न गर्न पाए त? अर्को भनेको चाहिँ पहुँचको कुराहरू चाहिँ अफोर्डेबिलिटीको जति पनि पहुँचयुक्त सामानहरू छ, पहुँचयुक्त जुन सामग्रीहरू छ जसले चाहिँ हामीलाई डिजिटल थलो अनलाइन थलोमा चाहिँ गराउँछ, तर ती साधनहरू चाहिँ साँच्चीकै अपाङ्गता भएका गरिबीमा रहेका जुन गरिबी मल्टिडाइमेन्सन पोभर्टी इन्डेक्सलाई हेर्दा गरिबी सम्प्रदायमा रहेका व्यक्तिहरूले चाहिँ सहजताका साथ लो कस्टमा नि प्रयोग गर्न पाएका छौँ त भन्ने कुरा पनि आउँछ, छैनौँ। त्यसै गरेर अर्को
जस्तै इन्टरनेटमा जति पनि हाम्रा बनेका वेबसाइटहरू छ अथवा इन्टरनेटका कुराहरूमा चाहिँ राखिने सामग्रीहरू छ त्यो चाहिँ सबै हामीले चाहिँ चित्रमा राख्दैछ हुन्छ तस्बिर आफै बोल्छ भनेर राखिदिन्छौँ हामी जति पनि तस्बिर कसरी बोल्छ यदि म दृष्टिबिन छु म दृष्टिबिन हो र मैले तस्बिर आफै बोल्छ भने मैले के बोले भने त्यो मैले हदै बुझौँला त्यो लेखेको छ भने तस्बिर आफै बोल्छ भनेको मात्रै बुझ्छु तर त्यो बाहेकका अन्य सूचनाहरूले म मुक्त नै हुनुपर्छ र यौनिकताकै कुराहरू गर्दाखेरि अब हामी सबैलाई थाहा छ नेपालले 2-3 वर्षदेखि नै ब्यान गरिसकेको छ जुन अश्लील हो र जसले विकृति ल्याउँछ भन्ने त्यो गरिरहेको स्थिति देखिन्छ तर के कुनै कुरालाई ब्यान गर्नु अथवा नियन्त्रण गर्नु अथवा निगरानी गर्दैमा चाहिँ सबै कुरा हो त अथवा त्यसले चाहिँ के विकृति ल्यायो त र कुरा गर्दा यौनिकताको अभिव्यक्तिको कुरा गर्दा चाहिँ जस्तै हाम्रै इरोटिक सर्वेमा पनि के देखिन्छ भने जति मान्छेले चाहिँ जुन यौनिकताका सवालमा अभिव्यक्तिहरूलाई चाहिँ अनलाइन थलोमा चाहिँ सहजताका साथ गर्न चाहिँ एकदम हिचकिचाइरहेको पाइएको छ यही अनुसन्धानले हेर्दा त्यो कुनै एउटा कार्यक्रममा गएकै सवालमा आयोजना गरिएको कार्यक्रममा सहभागी भएर त्यहाँ बोलेको अथवा त्यो कार्यक्रममा सहभागी भएको फोटो राख्छौँ तर त्यो राखिरहँदा पनि अझै पनि कार्यक्रममा सहभागी भएको भन्ने राखेको तर मेरो यौनिकताको अभिव्यक्तिलाई चाहिँ राखेको होइन भन्ने एक किसिमको मान्यता अथवा भनाइ छ अर्को कुरा चाहिँ जस्तै अनलाइन थलोहरूमा चाहिँ हाम्रै आन्दोलनहरूभित्र चाहे महिला आन्दोलन होस् चाहे अपाङ्गता भएका व्यक्तिहरूको आन्दोलन होस् अपाङ्गता महिला आन्दोलन अथवा जनजाति आन्दोलन होस् तथा यौनिक विविधताको आन्दोलन होस् अथवा मधेसी आन्दोलन जति पनि भित्र पनि सेल्फ सेन्सरसिप चाहिँ अलि धेरै भएको हो कि किनभने इभन हाम्रो इरोटिक सर्वेमा पनि एउटा फाइन्डिङ गजबको के आएको थियो भने मलाई एउटा दिदीले भन्नुभयो तिमी अपाङ्गता भएको महिला हौ र तिमीले आफूलाई लागेको अनुभूतिहरू नराख्नु तिमी त अरूको अगाडि चाहिँ उत्प्रेरक भएर हिँड्नुपर्छ यस्तो दुःख लागेको दिक्क लागेको अथवा कसैसँग रिसाएको पाराको अभिव्यक्तिहरू चाहिँ अनलाइनमा सेयर नगर्नु होला भनेर भन्नुभयो त्यसपछि मैले सोच्न थालेँ भन्न खोजेको यस्ता खालका भनाइहरू भनेको अझै पनि यदि कृत समुदायमा रहेको व्यक्ति छ भने चाहिँ अनलाइन थलोमा चाहिँ खुसी लागेकै कुरा अथवा समाजलाई उत्प्रेरित गर्ने खालका सामग्री मात्र राख्नुपर्छ भनेर जुन अपाङ्गता भएका आन्दोलन अथवा अन्य विभिन्न आन्दोलनहरू जुन विभिन्न आफ्नो वर्गीय हिसाबले खोलिएका आन्दोलनभित्र सेल्फ सेन्सरसिप भइरहँदा चाहिँ हाम्रो पहुँच सुनिश्चित हुन सक्ला त यो पनि एउटा प्रश्नकै रूपमा रहेको छ र अहिलेसम्म पाएको पनि देखिँदैन र जस्तै अब अन्य निकायहरूले के गरिरहेछ भन्ने कुरा गर्दा त साँच्चै भन्नुपर्दा पहुँचयुक्तताको सवालमा र सीमान्तकृत समुदायलाई अलिकति केन्द्रमा राखेर काम गर्न सुरुवात गरेको अब यदि अन्य कुनै नयाँ केही जन्मिनु भएको छ अनि मलाई कसैले करेक्सन गर्नु होला पछि अथवा कोहीले पहिलेदेखि गर्नु होला मैले अहिलेसम्मको थाहा पाएको चाहिँ हाम्रै बडी एन्ड डाटाको प्रयास केही सुरुवात भएको छ र जुन डिस्कसनहरू सुरु भएको छ र अपाङ्गता भएका व्यक्तिहरूको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाले भनेको चाहिँ त्यही उपकरणहरू बाँड्ने र अझै हुँदा कम्प्युटरको तालिमहरू बेसिक त्यो खालको बाहेक खासै अनलाइन थलोलाई नै लिएर अथवा डिजिटल राइटलाई नै लिएर त्यस्तो खालको ट्रेनिङहरू भएको छैन र हातमा डिभाइस दिनु मात्रै चाहिँ पहुँचयुक्तताको सुनिश्चितता होइन किनभने एउटा कुरा त्यो किन्न सक्ने हुनु पर्यो र अर्को अहिलेसम्म धेरै कलर इन्डिकेटर भन्छ जुन दृष्टिबिन व्यक्तिहरूको लागि भने त्यो पनि एकदम महँगो $10-20-15 पर्छ भनेर त्यो अफोर्ड गर्न नसकेर त्यो पनि चुपचाप बसिरहेको स्थितिहरू पनि छ त्यसै गरेर विभिन्न सूचनाहरू अनि यौनिकताका सवालमा हाम्रो यौनिकताको अभिव्यक्ति भएका सूचनाहरूलाई पनि एउटा त अब यौनिकताको अभिव्यक्ति अनलाइन थलोमा गरे पनि अफलाइन थलोमा पनि छाडाको बिल्ला त अवश्य नै धारण गर्नु नै पर्छ र अनलाइन थलोमा त अझ धेरै एट्याक हुन्छ यदि फिमेलले खुलेर लेख्यो भने इभन आर्टिकल लेख्यो भने मेरो आफ्नै एक्सपिरियन्स सुनाउन चाहन्छु मैले कुनै एउटा सवालमा यौनिकताको सवालमा आर्टिकल लेख्दा त्यसपछि मलाई 1-2 जनाको आएको थियो कमेन्टहरू चाहिँ
के तिमीले आफ्नो चाहनाको विज्ञापन गरेको हो र भन्न खोजेको चाहिँ यदि कुनै विषयवस्तुमा चाहिँ अनलाइन थलोमा हामीले बोलिरहँदा पनि चाहिँ त्यो आफ्नो अभिव्यक्तिको चाहिँ आफ्नो चाहनाको विज्ञापन गरेको भनेर एक किसिमको हिंसाहरू गरिने खालको पनि देखिन्छ। तर जहिले पनि के गरियो भने अनलाइन थलोलाई हेर्दा पहुँचको कुरा जोड्दा चाहिँ हामीलाई चाहिँ जहिले पनि प्रोटेक्सनको लेन्सबाट मात्रै हेरियो कि अनलाइनमा हिंसा हुन्छ त्यही भएर नचलाऊ, अलिक विचार गरेर चलाऊ है, फेसबुकहरू यसरी चलाउँदा ध्यान दिनुपर्छ भने। तर त्यसलाई पनि प्लेजरको रूपमा आनन्दको रूपमा नि कसरी चलाउन सकिन्छ त, सुरक्षित कसरी हुन सकिन्छ भन्ने विषयमा चाहिँ अलिकति डिस्कसनहरू नहुनाले चाहिँ अझ हाम्रो पहुँचबाट चाहिँ इन्टरनेटहरू अथवा इन्टरनेटमा हाम्रो पहुँच चाहिँ हुन नसकेको हो कि जति हुनुपर्ने हो त्यति यहाँ काठमाडौँमा बस्ने र केही चलाउन जाने केही व्यक्तिहरूले सक्यौँ भन्दैमा हुँदैन। ग्रामीण भूभागमा अझै पनि इन्टरनेट सहज रूपमा पुगेको छैन। र अब म अर्को राउन्डमा जाँदा चाहिँ कुन कुन निकायले के गर्नु पर्ला भन्नेमा जान चाहन्छु। एउटा त हाम्रो जति पनि इन्टरनेट सर्भिस प्रोभाइडरहरू हुनुहुन्छ, जसले इन्टरनेट सेवा प्रदायकहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ ग्रामीण भूभागलाई लक्षित गरेर पनि आफ्नो सेवालाई विस्तार गर्नु पर्यो, ताकि मुखले मात्रै होइन व्यावहारिक रूपमा पनि त्यसको अनुभूति हुन पर्यो। अर्को भनेको चाहिँ महिला सशक्तिकरण भन्छौँ, यौनिक विविधताभित्रको सशक्तिकरण भन्छौँ, जनजाति, दलित, अपाङ्गता, त्यस्तै गरेर मधेसी, मुस्लिम समुदाय, यी विभिन्न भित्रको सशक्तिकरण भनिरहँदा पनि उपकरण बाँड्दिने अथवा सर्टेन 1-2 दिनमा जुन उपकरण बाँड्दैछ चाहिँ यसरी चलाउनु पर्छ भनेर मात्र भन्नुभन्दा पनि साँच्चीकै त्यसमा चाहिँ उसको पहुँच हुन पुगेको छ त उसले आफै स्वतस्फूर्त रूपमा आफ्नै नियन्त्रणबाट चाहिँ काम गर्न सकेको छ त भनेर चाहिँ अब इन्टरसेक्सनालिटी अन्तर्छेदीय दृष्टिकोणले चाहिँ एउटा चाहिँ विश्लेषण पनि गर्नुपर्ने देखिन्छ र सोही अनुरूपको चाहिँ नीति नियमहरू पनि बनाउन पर्ने देखिन्छ। जस्तो अब दूरसञ्चार प्राधिकरणको पनि कुरा आउँछ, जसले पनि अब फाइबर नेटदेखि लिएर विभिन्न कुराहरू हामीले लो कस्टमा पनि दिँदैछौँ भन्ने कुरा गरिरहँदा चाहिँ के साँच्चीकै लो कस्टमा चाहिँ त्यो ग्रामीण भूभागमा बसोबास गर्ने मैथिली समुदायको महिला अथवा मैथिली समुदायको कोयर व्यक्ति त्यसमा पनि अपाङ्गता भएको भए भने जुन अहिले भनेको इन्टरनेट सबैको लागि भन्ने कुरामा चाहिँ मेरो पहुँच हुन सक्छ त, अथवा मेरो श्रीमानले भरे मैले घरमा गएर फेसबुकहरू केही राख्दा चाहिँ भरे बेलुका गएर मैले मेरो पोस्ट फेरि घर परिवारको धम्कीमा चाहिँ डिलिट गर्नुपर्ने स्थिति आउँदैन त, अथवा यो खालको स्थिति चाहिँ अझै पनि सोच्नै पर्ने अवस्था देखिन्छ। र यस्तो खालको आगामी दिनको लागि म 3वटा वाक्यमा चाहिँ अब वे फरवार्डलाई पनि जोड्न चाहन्छु। आगामी दिनमा चाहिँ अझै पनि के हुन पर्ने देखिन्छ भने यस्तो खालको सवालमा चाहिँ बहस भइराखेपछि यो सवालमा चाहिँ भएका अनुसन्धानहरूमा चाहिँ विस्तृत रूपमा पढिदिने अथवा विस्तृत रूपमा ज्ञान दिएर चाहिँ यस्ता सवालहरूलाई पनि सीमान्तकृत समुदायका सवालहरूलाई पनि प्राथमिकतामा राखेर चाहिँ बहस पैरवी र आत्मसात गर्ने कुरा परिपाटीको चाहिँ सुरुवात भएमा चाहिँ इन्टरनेटमा पहुँच सुनिश्चित हुन्थ्यो कि। तथापि फेरि पनि प्रश्न गर्न चाहन्छु, के पहुँच मात्रै सवाल हो र? थ्याङ्क यू सरिता। थ्याङ्क यू सरिता, एकदमै धेरै आफ्नो कुराहरू राख्नु भएकोमा। र हाम्रो जस्तो देश होइन, नेपाल जस्तो देशमा चाहिँ यो टेक्नोलोजी आएपछि सबै समस्याको समाधान त्यहीँबाट हुन्छ र जति पनि सोसल प्रब्लमहरू छन्, सामाजिक समस्याको जटिलतालाई चाहिँ कसरी रोकावट ल्याउँछ भनेर तपाईँको केही विचारहरू राख्नु होला। थ्याङ्क यू। थ्याङ्क यू शिव, थ्याङ्क यू। यो कानुनको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ सबैभन्दा पहिला एउटा प्रेफरेन्स जस्तो म के दिन चाहन्छु भने नन फिजिकल भाइलेन्स होइन, भौतिक खालको भाइलेन्स भन्दा बाहेकका अरू भाइलेन्सहरू तिनीहरू पनि रियल नै हुन्, तिनीहरू पनि ड्यामेजिङ नै हुन्। र हाम्रो अनलाइन स्पेसमा हुने कानुनहरू खास गरी यही कुरालाई लिएर होइन, अथवा यही कुरालाई बहाना बनाएर भनौँ न जुन अगाडि आउँछन्, कहिलेकाहीँ बहाना बनाएर कहिलेकाहीँ त्यसलाई नै एड्रेस गर्ने हिसाबले। र त्यो नन फिजिकल भाइलेन्स रियल हो, त्यसको ड्यामेज पनि रियल नै हो, र त्यसको पर्पिटेटरहरूलाई अकाउन्टेबल बनाउन जरुरी छ। हामीलाई केही न केही मेकानिजम चाहिन्छ र त्यसका नन फिजिकल भाइलेन्सका भिक्टिमहरू जो छन् उहाँहरूलाई कम्पन्सेसन पाउने प्रावधानहरू यो सबै हुन जरुरी छ।
ह्याभिङ सेड द्याट हाम्रो समाजमा एउटा कस्तो खालको मैल्यु छ भने कुनै सामाजिक समस्याहरू अगाडि आउँदाखेरि चाहिँ अब यसको लागि कानुन बनाउनु पर्यो, अझ कानुन चाहियो हामीलाई, यो कानुन त्यो कानुन होइन, अर्को थपिनु पर्यो, अझ कडाभन्दा कडा सजाय हुनु पर्यो भन्ने खालको न्यारेटिभहरू हामी धेरै देखिरहेका हुन्छौँ। तर यस्तो बेलामा चाहिँ हामी एकैछिन पज भएर सोच्नुपर्छ जस्तो लाग्छ। कानुन धेरै बन्दैमा कुनै चिजको समाधान हुने ग्यारेन्टी हुँदैन एक त, र अर्को साथसाथै कानुन बन्दाखेरि एक्जिस्टिङ कानुनहरूले नै कभर गर्न सक्ने केही चिजहरू छन् कि हामीले ओभरलुक गरिरहेको, हामीले नदेखिरहेको भन्ने कुरा कन्सिडर गर्न जरुरी छ। र नयाँ कानुन ल्याउँदाखेरि यस्तो नहोस् कि कुनै catch-22 सिचुएसन जस्तो, भन्नाले त्यसले चाहिँ राम्रो गरेको जस्तो देखिने तर भित्रभित्र केलाएर हेर्दाखेरि त्यसको चाहिँ अलिकति नेगेटिभ खालको असरहरू हुन सक्ने पनि नहोस्। यो डिस्कसनलाई अगाडि बढाउँदाखेरि आई थिङ्क हामीले याद राख्नुपर्ने इम्पोर्टेन्ट दुईटा क्वेसनहरू चाहिँ, कानुन बन्ने बेला कानुन कसले बनाउँछ, तपाईमाथि लागू हुने कानुन बनाउने व्यक्तिहरूको समूहमा तपाईको प्रतिनिधि छ कि छैन, त्यो कानुन बन्ने बेला कसलाई कन्सल्ट गरिन्छ भन्ने क्वेसन, र त्यही अनुसारले कस्तो पर्सपेक्टिभमा बनाइन्छ होला त त्यो कानुन, कस्तो समाजलाई हेर्ने कस्तो दृष्टिकोण चाहिँ त्यहाँनिर गाभिएको हुन्छ होला त भन्ने, र अर्को चाहिँ त्यो कानुन लागू हुने बेला कसमाथि लागू हुन्छ, र त्यो लागू हुने बेला समान हिसाबले लागू हुन्छ कि हुँदैन त भन्ने प्रश्न पनि अगाडि आउँछ। नेपालको कन्टेक्स्टमा चाहिँ हामी के देख्छौँ भन्दाखेरि अलिकति यो स्ट्रङ म्यान पोलिटिक्स जुन छ होइन, कडाभन्दा कडा क्राइममाथि एकदम कडा देखिने एउटा इमेज त्यो प्रस्तुत भएपछि चाहिँ अलिकति इम्प्रेस हुने खालको जुन माहौल छ त्यसलाई एकछिन साइडमा हटाएर हेर्ने हो र कानुनहरूलाई अलिकति नजिकबाट हेर्ने हो भने हामी धेरै प्रब्लमेटिक अलिकति डबल स्ट्यान्डर्ड खालको कुराहरू हामी देख्न जान्छौँ। जस्तै कि फर एक्जाम्पल अलिकति एम्बिग्युटी भएका प्रोभिजनहरू धेरै छन् कानुनमा। निहाल्दाखेरि चाहिँ के देख्छौँ हामी भने घरिघरि रिपिट हुने केही शब्दहरू, जस्तै कि राष्ट्रिय अखण्डतामा आँच नआउने होइन, राष्ट्रिय सम्मानलाई चाहिँ हार्म नगर्ने अथवा अश्लील चिजहरू राख्न नपाइने भन्ने हिसाबले जुन कुराहरू राखिन्छन्, यसको परिभाषा के हो त भन्ने जुन कुरा छ, यसको परिभाषा कसले गर्छ त भन्ने सवाल अगाडि आउँछ। एउटा सामान्य हिसाबले उदाहरणको रूपमा लिउँ, तपाईँ चाहिँ कोही व्यक्तिसँग एउटा रिलेसनसिपमा हुनुहुन्छ र तपाईँले चाहिँ आफ्नो सेक्सुअल एक्सप्रेसन यौनिकता चाहिँ अब प्रकट सेयर गर्ने हिसाबले चाहिँ तपाईँले आफ्नो न्युजहरू सेयर गर्नुभयो तपाईँ जो रिलेसनसिपमा हुनुहुन्छ उहाँसँग। त्यसपछि तपाईँको डिभाइस हरायो अथवा तपाईँको अकाउन्ट ह्याक भयो केही हिसाबले, र त्यो कुराहरू चाहिँ सेयर भयो अरे पब्लिकमा। त्यस्तो अवस्थामा चाहिँ तपाईँले कानुनलाई बोलाएर, कानुन जुडिसियरीमा गएर तपाईँले न्याय पाउनुको सट्टा हाम्रो एक्जिस्टिङ कानुनहरूमा कस्तो खालको लुप होल देखिन्छ भने, कस्तो खालको मिसइन्टरप्रिटेसनहरू हुन सक्ने लुप होल देखिन्छ भने तपाईँले सेयर गर्नुभएको रहेछ यो कुरा अश्लील हो, त्यसै कारण तपाईँ नै कारबाहीमा पर्ने भने जस्तो खालको त्यस्तो खालको अवस्था पनि हुन सक्ने खालको चाहिँ कानुनहरू हामी देख्न जान्छौँ। योभन्दा अगाडि जुन पल्लवीले आफ्नो एक्सपिरियन्स सेयर गरेको थियो, पल्लवीले बताएको एक्जाम्पलमा चाहिँ आई थिङ्क द्याट्स लाइक अलिकति हार्स रियालिटी जुन छ हाम्रो लजहरूलाई इम्प्लिमेन्ट गर्दाखेरिको प्रब्लमहरू, लको कुरा मात्र होइन कि एट द एन्ड अफ द डे त्यो ललाई एन्फोर्स गर्ने व्यक्तिहरूको बुझाइ के छ, अथवा लकै कुरामा लको पेडेन्टिक्समा खुलाउने, जस्तै कि यो रेप भन्ने शब्द यहाँ छैन त्यसै कारण यसलाई यो हिसाब लिन मिल्दैन भनेर कुमाइदिने, त्यस्तो खालको माहौल हामीले पल्लवीको एक्जाम्पलबाट देख्यौँ। र यो यस्तो कुराहरूमा चाहिँ के पनि देखिन्छ भन्दाखेरि पावरको सवालमा आफूसँग जति प्रिभिलेज छ त्यो हिसाबले मात्र जस्टिसको एक्सेस पाउने भन्ने जस्तो खालको अवस्था पनि हामी देख्छौँ। फर इक्जाम्पल तपाईँले केही पनि गलत कुरा गर्नुभएको छैन, एकदमै फ्याक्चुअल कुराहरू गरिराख्नु भएको छ, अरूले जे भनेका छन् त्यही कुराहरू नै सेयर गरिराख्नु भएको छ, तर तपाईँप्रति चाहिँ पावरमा भएको केही व्यक्तिहरूको चाहिँ नजर गाडियो, उहाँहरूलाई मन परेर भने हुनसक्छ
तपाईँ चाहिँ नेपालबाट डिपोर्ट पनि हुन सक्नुहुन्छ। अथवा भनौँ तपाईँ चाहिँ एउटा आइटी कम्पनी चलाउनुहुन्छ र तपाईँको बारेमा कुनै एउटा आर्टिकल लेखिएको छ एउटा मिडियामा, तपाईँलाई मन परेन र तपाईँले सुटुक्क कसैलाई पनि नभनिकन त्यो आर्टिकल हटाउनु भयो, तर तपाईँलाई केही पनि नहुने, किनभने तपाईँसँग पावर छ। अब यो दुई एक्जाम्पलहरू हाइपोथेटिकल कुराहरू मात्रै होइनन्। हामीले हेऱ्यौँ भने 2016 र 2020मा घटेका यी दुई घटनाहरू हुन् र यसले पनि के देखाउँछ भन्दाखेरि एट द एन्ड अफ द डे तपाईँ पावरमा हुनुहुन्न भने तपाईँ जहिले पनि भलनरेबल हुनुहुन्छ। यो लहरूलाई मिसइन्टरप्रेट गरेर अलिकति ट्विस्ट गरेर तपाईँमाथि लादिन्छ। तर तपाईँसँग पावर छ भने त्यस्ता पावर भएका व्यक्तिहरू चाहिँ कहिले पनि अकाउन्टेबल हुनै नपर्ने खालको माहौल चाहिँ हामी बढी देख्छौँ। र साथसाथै अब भनौँ न, यो खालि अब सरकारी कुराहरू अथवा कानुनकै कुराहरू, लिटिगेसनकै कुराहरू बाहेक कोर्पोरेसन, यो सोसियल मिडियाका कम्पनीहरू जुन छन् तिनीहरूको बारेमा कुरा गर्नु पर्दाखेरि पनि यस्तै कुराहरूको एकोजहरू हामी पाउँछौँ। फर इक्जाम्पल धेरै जसो सोसियल मिडिया प्लेटफर्महरूमा रिपोर्टिङको अप्सन हुन्छ। केही हरासमेन्ट आयो भने तपाईँले चाहिँ रिपोर्ट गर्न सक्नुहुन्छ त्यो पोस्ट अथवा त्यो अकाउन्टलाई। तर एट द एन्ड अफ द डे इम्प्लिमेन्टेसन गर्दाखेरि के हुन्छ भन्दाखेरि एक्टिभिस्टहरूको अकाउन्टहरू चाहिँ मबिङ गरेर रिपोर्ट गर्ने, कुनै कारण नभए तापनि रिपोर्ट गरिदिने र बन्द गराइदिने। तर एट द सेम टाइम रियल थ्रेटहरू आउँदाखेरि चाहिँ रिपोर्टिङ गरिसकेपछि महिनौपछि तपाईँलाई एउटा नोटिफिकेसन आउँछ जसमा चाहिँ के लेखेको हुन्छ भन्दाखेरि यो चाहिँ हाम्रो कम्युनिटी गाइडलाइन्स उल्लङ्घन गरिएको देखिँदैन, त्यसै कारण यसको बारेमा हामी तत्काल केही गर्न सक्दैनौँ। तपाईँलाई अझ चाहिँ डिस्कम्फर्ट भएमा यो अकाउन्टलाई ब्लक गरिदिनुहोस् भन्ने खालको चाहिँ मेसेज आउन जान्छ। र साथसाथै यो कोर्पोरेसनहरूले जुन हिसाबले यसको पोलिसीहरू रेगुलेट गर्छन् यसमा पनि एउटा एक प्रकारको सोसियल इन्जिनियरिङ जस्तो पनि देखिन्छ। अनि कुन समुदायका मान्छेहरू चाहिँ बढी टार्गेट हुन जान्छन् भन्ने सवालमा। अनि यस्तो खालको कुराहरूमा चाहिँ खास गरी नियम कानुन र रेगुलेसनको कुराहरूमा एउटा कस्तो पनि नेगेटिभ छ भने भनौँ न, मैले त केही पनि गलत गरेको छुइनँ, मलाई के मतलब र होइन, मैले त गलत गरेको छुइनँ क्यारे, मलाई त असर गर्दैन भन्ने जस्तो खालको नेगेटिभ पनि हामी देख्छौँ। तर यो कुरामा चाहिँ हामीले के याद राख्नुपर्छ भन्दाखेरि के गलत र के सही भन्ने कुरा त्यसको परिभाषा त फेरि तपाईँले तयार गर्ने होइन समाजको अगाडि। अनि एट द एन्ड अफ द डे जो पावरमा छन्, जसले कानुन बनाइरहेका हुन्छन् उहाँहरूबाटै निर्धारित हुन्छ र उहाँहरूले निर्धारण गरेको खालको स्पेसभित्र नै सीमित भएर हामीहरू चाहिँ हिँड्नुपर्ने अवस्था हामी देख्छौँ। सो अब लास्टमा आएर म खालि के मात्र भनेर टुङ्ग्याउन चाहन्छु भन्दाखेरि एट द एन्ड अफ द डे यो खालको रिस्ट्रिक्टिभ एउटा जुन अवस्था छ, पल्लवीले भनेको जस्तै यसले पोलिटिकल डिसेन्टको लागि स्पेस श्रिङ्क गर्छ नै, त्यति मात्र होइन कि एक हिसाबले भिक्टिमहरू आफै पनि झन् अन्यलमा पर्ने खालको समस्या पनि देखिन्छ र समाजमा अलरेडी एक्जिस्टिङ अलिकति प्रब्लमेटिक भ्यू पोइन्टहरू जे छन् जस्तै कि प्रोटेक्सनिस्ट लेन्सले हेर्ने यो खालको कुराहरू पनि फर्दर पर्पेचुएट हुने खालको डेन्जर चाहिँ म देख्छु। सुप्रिया, अनि यो कानुनकै कुरा गरिराख्ने हो भने अब यो चाहिँ मैले मात्र भने होइन, किताबहरूमा लेखेको पनि कुरा हो। जस्तै टेक्नोलोजी भन्ने कुरा अब नयाँ भयो होइन, विशेष गरी हाम्रो जस्तो देशमा। अनि टेक्नोलोजी अनलाइन स्पेस हुने बित्तिकै मान्छेहरूले आफ्नो मन लागेको कुरा आफूलाई खुला रूपमा भन्नलाई स्पेस पाउने भयो। जुन तरिकाले पहिला एकदमै कन्ट्रोल इन्भाइरोमेन्टमा मिडिया प्रेस भन्ने कुरा चलिरहेको थियो कुनै कुरा अगाडि ल्याउनको लागि, त्यो चाहिँ अझ खुला भयो। र त्यो खुल्ला भएको अवस्थामा चाहिँ सर्टेन पावर होइन, पावरफुल पोजिसनमा बस्ने मान्छेहरू सत्ता चाहिँ डराएको अवस्था, र त्यसलाई चाहिँ त्यही भएर कन्ट्रोल गर्नु पर्यो भन्ने मनसायले चाहिँ अझ बढी कानुनहरू ल्याउने, नियमहरू ल्याउने। र कहिलेकाहीँ नियमहरू हामीले यो कानुनहरू एनालाइज गर्ने क्रममा पनि के देख्न पाएका छौँ भने कहिलेकाहीँ त्यो टेक्निकल कुराहरूलाई नबुझिकन ल्याएको जस्तो कानुन होइन। भर्खरै सोसियल मिडिया गाइडलाइन आएको, त्यसमा पनि त्यस्तै छ, भएको मेसेजहरू डिक्रिप्ट गरिदिनु पर्ने खालको कानुनहरू। त्यो डिटेलमा नजाउँ अहिले। र तपाईँले यहाँ लिङ्क हाम्रो साथीले राखिसक्नु भएको छ श्रीपाले, यसमा पनि हामीले एनालाइज गर्दाखेरि लुप होल्सहरू
कसरी त अथोरिटीले चाहिँ धेरै पावर पाउँछ अनलाइन रिलेटेड लजहरू ल्याउँदाखेरि र हामीले वकालत गरिराख्दाखेरि यो चाहिँ हामी अब वकालत गर्ने साथीहरूलाई भन्न चाहन्छु म जहिले पनि अघि सुप्रियाले भने जस्तो नयाँ कानुन चाहियो कडाभन्दा कडा सजाय दिनु पर्यो भन्ने कुराले चाहिँ कहिलेकाहीँ हामीलाई नै ब्याकफायर गरिराखेको हुन्छ यसले चाहिँ झन् प्रोटेक्सनिस्ट लेन्स पो पुस गर्ने हो कि होइन र हामीले जुन पाइरहेको खुला अहिलेसम्म भएको ओपन इन्टरनेट छ त्यसलाई ओपनलाई चाहिँ अझ झन् श्रिङ्क गर्ने हो कि रेस्ट्रिक्ट गर्ने हो कि भन्ने पनि याद गर्नुपर्छ होला यहाँ क्वेसनहरू आउनु थालिसकेको छ अरू पनि तपाईँहरूसँग क्वेसनहरू छ भने राख्दै गर्नु होला म हाम्रो सेकेन्ड राउन्डको क्वेसनमा जानु अगाडि चाहिँ यो हाम्रो यहाँ अडियन्सहरूबाट आएको एक दुईवटा क्वेसन लिन चाहन्छु अनि त्यसपछि प्रब्लली विल गो विथ द सेकेन्ड अरू क्वेसन स्पिकर्सहरूको लागि पहिलो चाहिँ पिटर गिलबाट छ एउटा क्वेसन पल्लवीजीको लागि म सर पढ्छु अनि त्यसपछि पल्लवीले आन्सर दिनुभयो हुन्छ होला I'm so sorry to hear about the threats you have experienced after the Women's March when you or Sapanaji or Mona Ansari were threatened. In addition to going to the police, did you appeal to the social media platforms because the threats are against the community policies? If so, how did that go and what happened? Do you think this option is a viable one for various types of women in need in Nepal? If needed, I can translate into Nepali. Pallavi, your question. Thank you so much for the question. Actually, I reported all the threats to Facebook, all the profiles to Facebook, but Facebook responded back saying that it does not go against their community policies. Maybe because most of the questions, most of the threats were in the regional language, Bhojpuri language, Maithili language, yo language ma bhayeko karanle ho ki ke karanle ho. It's difficult to understand why Facebook did not consider it a threat. But even today, I received one response, which was a graphic rape threat to me, and I reported it. And एकछिन अगाडि मात्र मलाई respond आछ that they did not remove it because they did not find anything wrong with it. So I don't think this is a viable option for various types of women in Nepal. And first of all, धेरैलाई थाहा पनि हुँदैन that Facebook को community policies के हो हैन, we don't spend much time on that. And on top of that, Facebook, I don't think safety is a priority for Facebook or Twitter or any such social media companies, I think. Yeah. Thank you, Pallavi. हाम्रो कामको अनुभवमा पनि एकदमै सिमिलर एक्सपिरियन्स छ पल्लवी जस्तै यस्तै कुनै थ्रेट भायोलेन्सलाई रिपोर्ट गरेको कन्टेक्स्टमा बरु त्यो ब्लक गर न यो अकाउन्ट तिमीलाई गाह्रो हुन्छ भन्ने खालको रेस्पोन्स चाहिँ बढी आइरहेको हुन्छ न कि एक्सन तर अगेन कस्तो खालकोमा चाहिँ एक्सन लिन्छ भन्ने फेरि सोसियल मिडिया प्लेटफर्म प्राय हामीले चलाउने गरेको ग्लोबल नर्थमा छ हैन and it's usually owned by white cisgender heterosexual men. So उनीहरूले हाम्रो लागि बनाएको नियम हाम्रो लागि बनाएको कम्युनिटी गाइडलाइन कतिको हाम्रो फेभरेबलमा हुन्छ भन्ने कुरा चाहिँ आई थिंक वी नीड टु थिंक अर्को एउटा चाहिँ यो कम्युनिटी गाइडलाइन नै पनि हाम्रो कति एउटा कन्टेन्टहरुलाई सेन्सरशिप गर्छ हैन स्पेशली वुमेन वा अरु मार्जिनलाइज ग्रुपहरुको जस्तै ट्रान्स पिपलहरुको लागि फेसबुकको रियल नेम पोलिसी इज सो हार्मफुल एन्ड टक्सिक So त्यो त अर्को डिस्कसन छँदैछ सो सोशल मिडिया गाइडलाइन चाहिँ त्यो उनीहरु त कर्पोरेट हो नि त लाइक पैसा कमाउनलाई बनाएको कम्पनी सो या इट्स नट रियली फेयर टु एभ्रीवन मैले एउटा कुरा चाहिँ भन्न बिर्सेँ एउटा चाहिँ फेसबुकले एक्सन लियो के व्हेन समबडी वाज प्रिटेन्डिङ टु बी सपना हैन उसको प्रोफाइल पिक्चर लिएर चाहिँ आफ्नै एउटा अकाउन्ट बनायो त्यो कुरालाई पनि वी ह्याड टु आस्क अल आवर नेटवर्क्स टु रिपोर्ट द्याट के अब देयर इज अ नम्बर अफ पिपल हु रिपोर्ट आई थिंक 10 हो कि 20 वटा रिपोर्टहरु आयो भने चाहिँ त्यो बन्द गरिन्छ भन्दा त्यस्तो प्रोफाइलहरु चाहिँ फेसबुकले बन्द गर्यो त्यो भन्दा बढी अरु के पनि गरेको छैन Yes. Thank you, Pallavi, and thank you, Peter, for the question. म दोस्रो चरणको क्वेसन आन्सरमा जान चाहन्छु हाम्रो स्पिकर्सहरुसँग आई थिंक यो क्वेसन आन्सर भन्दा पनि मोर अफ हामीले अब यो समस्याहरुको कुराकानी गर्यौं अनि कहिलेकाहीँ हामीले अक्युजेसन चाहिँ के आउँछ भन्दा यो फेमिनिस्टहरु जम्मा भएपछि समस्याका मात्रै कुरा गर्छन् हैन सल्युसन निकाल भनेर बट द्याट्स नट व्हाट वी आर ट्राइङ टु डु समस्याकै पहिला कुरा गर्नु पर्यो सल्युसन भनेपछि आउँदै गर्छ भन्ने हो समस्या नै अझ निकाल्न पुगेको छैन भन्छु म चाहिँ यो क्षेत्रमा यो कुराकानी गरिराख्दाखेरि तर हामीले सोचेको हामीले परिकल्पना गरेको इन्टरनेट जुन चाहिँ हाम्रो लागि फेभरेबल हुन्छ फेमिनिस्ट इन्टरनेट भनेर जुन हामीले यहाँनिर फ्रेज राखेका छौँ टाइटलमा पनि त्यो चाहिँ हाम्रो लागि कस्तो देखिन्छ त भनेर पालै पालो मेबी पल्लवी क्यान स्टार्ट त्यसपछि सरिता अनि सुप्रिया तपाईहरुले आफ्नो कुराहरु राख्नु होला 2-3 लाइन भित्र हुन्छ
इन्टरनेट चाहिँ जस्तो मैले इमेजिन गर्छु इट सुड बी सेफ होइन, सेफ एक्सेसिबल एन्ड अफोर्डेबल टु अल होइन। सेफ भन्दाखेरि चाहिँ मार्जिनलाइज माइनोरिटिज होइन ले आफ्नो जेन्डर, आफ्नो कास्ट, आफ्नो एथनिसिटी, सेक्सुअलिटीले गर्दाखेरि चाहिँ भल्नरेबल फिल नगर्नु परोस् होइन, आफ्नो फ्रिडम अफ एक्सप्रेसन मजाले युज गर्न पाओस् होइन। अनि यो सोसियल मिडियामा हुने डिस्कसन्सहरू हुन्छ नि, त्यो डिस्कसनमा कन्स्ट्रक्टिभ क्रिटिसिजमको स्पेस जुन छ नि, इन्टेलेक्चुअल डिस्कसनको स्पेस, त्यसमा पनि हामीलाई इक्वल स्पेस होस् कि, नट जस्ट थ्रेट। हामीलाई बिना थ्रेटको फियरले एक्सप्रेस गर्ने स्पेस इन्टरनेट बनोस्, नट जस्ट फर अस, फर एभ्री वान। एन्ड by that I mean people irrespective of caste, gender, ethnicity, sexuality and all. Yeah. सरिता मलाई चाहिँ के लाग्छ भने इन्टरनेट कस्तो होस् भने यस्तो इन्टरनेट होस्, यस्तो प्लेटफर्म होस्, अनलाइन थलो अथवा इन्टरनेट, जहाँ मैले कोहीसँग लजाएर, कोहीसँग डराएर, कोहीसँग रिसाएर र कसले मलाई के भन्ला भनेर चिन्ता गर्दै चलाउनु भन्दा मैले स्वतन्त्र रूपमा कसैको डर बिना, कसैको धम्की बिना, कसैले मलाई जोकको पात्र बनाउँछ कि भन्ने एक किसिमको सोचाइ बेगर, कसैलाई आएर यहाँ यसलाई कसरी गर्ने होला भनेर कसैको सहयोग नलिकन स्वतन्त्रतापूर्वक चलाउन सक्ने थलो हुनु पर्यो। र जहाँ चाहिँ मैले कुनै एउटा अभिव्यक्ति दिएँ भने अथवा कुनै एउटा काम गर्नु अगाडि 20 चोटि सोच्न पर्ने स्थिति नआइकन मैले जे फिल गर्छु अथवा जे अनुभूति हुन्छ त्यो कुरालाई बहसमा अथवा प्रकाशनमा ल्याउन सक्ने। र फेरि पनि दोहोऱ्याउन चाहन्छु, कोही कसैको धम्की बिना, कोही कसैको हाँसोको पात्र नबनी, कोही कसैको रिसको पात्र नबनी र कोही कसैको बाट उपहासको पात्र नबनी र कोही अन्य व्यक्ति दोस्रो व्यक्तिमा पूर्ण रूपमा भर परेर अथवा भर नपरिकन आफ्नै स्वतःस्फूर्त रूपमा आत्मनिर्भरतापूर्वक चाहिँ चलाउन सक्ने खालको इन्टरनेट। र जहाँ मेरो कुनै कुरा पाउनको लागि पहुँचयुक्त नहुनाले अथवा कुनै कुरा पाउनलाई कुनै कुरा बुझ्न कठिनाइ हुनाले मैले मेरा पासवर्डहरू, मेरा जति पनि राखिनुपर्ने गोपनीयता सुनिश्चित गर्नुपर्ने कुराहरूलाई चाहिँ कठिनाइको कारणले अथवा पहुँचयुक्त भएन भनेर चाहिँ अन्य व्यक्तिमा सेयर गर्नुपर्ने स्थिति नआएको र एक रिसिभर यो लिने मात्र होइन, जुन यो के अरे ग्रहणकर्ता मात्र होइन, योगदानकर्ता पनि हो भनेर स्वीकारिएको खालको इन्टरनेट चाहिँ मेरो लागि चाहिँ एकदम फेमिनिस्ट इन्टरनेट अथवा मेरो हिसाबमा चाहिँ त्यस्तो खालको इन्टरनेट चाहिँ हुनु पर्यो जहाँ मलाई कसैले पनि सेन्सरसिप गर्दैन। हस्, थ्याङ्क यू। यो एन्सर दिने लास्ट पर्सन चाहिँ म परेँ होइन, अनि त्यसले गर्दा म अलि अप्ठ्यारोमा परेँ जस्तो पनि लागिरहेछ। अब एक हिसाबले मैले भन्नुपर्दाखेरि चाहिँ कस्तो खालको इन्टरनेट कल्पना गर्छु त भन्दाखेरि भनौँ न पल्लवी र सरिताले भनेको कुराहरू दे रेजोनेट विथ मी। अनि अब पल्लवी र सरिताले एन्जोय गर्ने इन्टरनेट जुन हो म त्यही इन्टरनेटको कल्पना गर्छु भनेर होइन। सो द्याट वुड बी माई एन्सर। तर यसमा अलिक थप्नु पर्दाखेरि चाहिँ मलाई पर्सनली कस्तो पनि लाग्छ भन्दाखेरि त्यस्तो खालको इन्टरनेट सम्भव हुनको लागि कुनै एउटा सिङ्गुलर मोनोपोलीबाट चाहिँ छुटकारा हुनु पर्यो। एउटा कुनै सरकार अथवा एउटा कुनै कम्पनी, एउटा कुनै एन्टिटीको जकडमा होइन कि त्यो अलिक सेयर्ड हिसाबको ओनरसिप, त्यसको स्ट्रक्चर जुन छ त्यसमा नै केही चेन्ज आउनु पर्छ कि जस्तो पनि लाग्छ। त्यस्तो खालको माहौलमा चाहिँ सायद हामीले कल्पना गरेको फेमिनिस्ट पर्सपेक्टिभ, फेमिनिस्ट भोइसहरू, एउटा चाहिँ फेमिनिस्ट प्याराडाइम आउन सक्छ होला। थ्याङ्क यू। थ्याङ्क यू सबैजनालाई आफ्नो स्टेटमेन्टको लागि। कस्तो खालको इन्टरनेट हामी चाहिँ रुचाउँछौँ भन्ने कुरामा एउटा यहाँ प्रश्न आएको छ। यो चाहिँ विशेष गरी मलाई डिएममा आएको क्वेसन हो, म सरलाई पढ्न चाहन्छु।
सेफ इन्टरनेट स्पेस फेमिनिस्ट इन्टरनेटलाई पोलिसी लेभलमा पुश गर्नको लागि अथवा कानुन बनाएको खण्डमा त्यसलाई इम्प्लिमेन्ट गर्नको लागि कस्ता सङ्घ संस्थाहरू हाम्रो एलाइ हुनुपर्छ हामी कस्ता सङ्घ संस्था स्टेक होल्डरलाई हाम्रो एलाइ हुन इन्करेज गर्न सक्छौँ यो सम्बन्धी रिफ्लेक्सन गर्न सक्छौँ कि लेटर क्वेसन एन्सर सेक्सनमा भन्दै अदितिजीले प्रश्न गर्नुभएको छ। यो चाहिँ पल्लवीजीको लागि प्रश्न हो। पल्लवीले आन्सर प्रिपेयर गर्दै गर्दा म अर्को पनि प्रश्न यहाँ पढ्न चाहन्छु। यो चाहिँ छिरिङजीले राख्नु भएको छ सबै हाम्रो स्पिकर्सको लागि। Do you think the laws that we have are sufficient to address online gender-based violence? And number दोस्रो प्रश्न छ, how do you balance advocacy for protection of free speech online and need for social platform to be more responsive complaint about abusive threat भनेर चाहिँ। सो यो तीनटा प्रश्न छ, तपाईहरु मध्ये कसैले लिनुहुन्छ भने पल्लवीको लागि चाहिँ एउटा स्पेसिफिक क्वेशन पनि थियो माथि। शुभ, can you copy paste the question यो उसमा च्याटमा? अलि लामो भयो, मैले क्लियरली बुझिन। हुन्छ। सो म यस्तो गर्छु नि त, यो हाम्रो एक्जिस्टिङ लजहरू जेन्डर बेस्ड भाइलेन्स एड्रेस गर्नको लागि सफिसियन्ट छन् कि छैनन् भन्ने कुरा, त्यो क्वेसनको अलिअलि एन्सर गर्ने प्रयास गर्छु त म। सो यो कुरामा चाहिँ कस्तो छ भन्दाखेरि सफिसियन्ट, अब द्याट्स डिफिकल्ट टु एन्सर है। कुन सेन्समा भने जस्तै कि नन फिजिकल भाइलेन्सलाई एड्रेस गर्ने खालको प्रोभिजनहरू छ सर्टन लहरूमा। मानसिक हिंसाको कुराहरू आएको छ र अथवा लाइबलको कुराहरू आएको छ, तर त्यो अघि नै बताएको जस्तै अलिकति यो क्याच 22 सिचुएसनबाट कसरी निकाल्ने त भन्ने कुरा जुन छ त्यो कुरा चाहिँ अलिकति इन्कर्पोरेट हुन सकेको छैन। त्यो कन्टेक्स्टको कुराहरू अथवा कन्सेन्टको कुराहरू होइन। जस्तै कि भनौँ न अघि नै बताएको एक्जाम्पलमा तपाईँले विथ कन्सेन्ट चाहिँ न्युड फोटोहरू दिनुभएको छ भने त्यो कन्सेन्टको कुरा त त्यहाँ राख्नु पर्यो नि, प्राइभेटली सेयर गरेको हो विथ कन्सेन्ट भन्ने कुरा होइन। त्यो कन्सिडर गरिएन लले, खालि त्यो श्लील अश्लील त्यतातिर गयो अनि त्यसको पनि परिभाषा क्लियर छैन भने झन् अझ चाहिँ प्रब्लमहरू क्रिएट हुन सक्ने जुन अवस्था छ, धेरै जसो कानुनहरूमा चाहिँ यस खालको समस्या हामी देखिरहेका हुन्छौँ होइन, एम्बिग्युअस छन् भन्ने कुराहरू। स्पेसिफिकली जेन्डर बेस्ड भाइलेन्सकै कुरा गर्दाखेरि लेट्स सी, यो लको मात्र कुरा पनि होइन, फेरि पछि गएर अर्को कुरा चाहिँ हाम्रो लिटिगेसनको कन्टेक्स्टमा होइन, हाम्रो त्यो लिटिगेसनको प्रोसेसमा जो सहभागी छन्, जज, लयर, पुलिस, सबै निकायका व्यक्तिहरू, उहाँहरूको अन्डरस्ट्यान्डिङ र इन्टरप्रिटेसन के छ त्यो पनि क्लियर छैन। र लहरूमा फेरि अर्को एउटा समस्या के पनि छ भन्दाखेरि इन्टेन्टको कुरा गरेका छन् कि धेरैले, त्यो यो इन्टेन्सनले गरेको हो भने चाहिँ कारबाही हुनुपर्छ भने त्यस्तो अवस्थामा चाहिँ जो पर्पिटेटर हो उसले चाहिँ मैले त त्यो मनोचाहले गरेकै होइन नि त, यस्तो हुन गएछ तर मेरो इन्टेन्सन त्यो थिएन भनेर भन्यो भने के गर्ने त भन्ने क्वेसन पनि उठ्छ। सो यो लुप होलहरूको कुरा छ। सफिसियन्ट छ कि छैन भन्नुपर्दाखेरि चाहिँ सफिसियन्ट छैन भन्न मन छैन, किनभने मैले छैन भनेर नयाँ कानुन ल्याउनु पर्छ भनेर फेरि त्यही थोपार्ने प्याराडाइममा जान चाहिँ चाहदिनँ म। एट द सेम टाइम एक्जिस्टिङ लजहरूलाई एडजस्ट गर्नुपर्छ, भिक्टिम्सहरूको मेन इस्यु जे छ त्यसलाई एड्रेस गर्ने हिसाबले कसरी सेप गर्ने भन्ने चाहिँ हेर्नुपर्ने हुन्छ होला। मलाई गर्नुभएको क्वेसनमा चाहिँ यो कुन अर्गनाइजेसन, कस्तो अर्गनाइजेसनहरू चाहिँ हाम्रो एलाइ हुन सक्छन् भन्नेमा चाहिँ आई फिल लाइक बडी एन्ड डेटा अलरेडी हाम्रो एउटा एलाइ नै हो, हामीलाई एकदमै धेरै सपोर्ट गरिरहेछ। यस्तो खालको वुमेन्स राइट्स अर्गनाइजेसनहरू भन्छन् होइन, जस्तो वुमेन एम्पावरमेन्टको अर्गनाइजेसन, वी एम्पावर वुमेन भन्छौँ होइन, यस्तो अर्गनाइजेसनहरूले पनि फेमिनिस्ट इन्टरनेटको लागि लबी गर्नुपर्छ होइन, हाम्रो एलाइ हुनुपर्छ जस्तो मलाई लाग्छ। जस्तै ह्युमन राइट्स अर्गनाइजेसन होइन, इन केस अफ थ्रेट्स जस्तो हाम्रो आइरहेछ अहिले, त्यस्तो खालको टाइममा चाहिँ यो अर्गनाइजेसन्सहरू मोर एक्टिभ हुनुपर्ने होइन। त्यसमाथि अर्को चाहिँ अब इट्स भेरी डिफिकल्ट है, तर साइबर ब्युरोको बिहेभियर चाहिँ एकदमै डिफिकल्ट थियो, तर समहाउ त्यहाँ हामी जाँदाखेरि एकजना मात्र महिला देख्यौँ कि होइन।
त्यहाँ पनि अलिकति महिलाहरूको अनि अरू जेन्डरहरूको सबैको अलिकति इन्क्लुजन भयो भने त्यहाँ पनि हाम्रो एउटा एलाइसिप बिल्ड हुनसक्छ कि हाम्रो लागि अलिकति बेटर स्पेस हुनसक्छ कि जस्तो मलाई लाग्छ। त्यसपछि हाम्रो जस्तो अब हाम्रै इक्जाम्पल दिने हो भन्दाखेरि साइबर ब्युरो गयौँ, त्यहाँबाट अब तपाईँ यसलाई लिएर के अरे हरासमेन्टकोमा जानुहोस् भन्यो, कता कता जानुहोस् भन्यो होइन। वान स्टप सेन्टर जस्तो भइदिएको भए होइन, यो साइबर क्राइमले नै आफैले लगेर सबै ठाउँमा गरिदिएको भए चाहिँ जो भिक्टिम हुनुहुन्छ उहाँहरूलाई अझै धेरै भलनरेबल नपार्देला कि यस्तो गर्दाखेरि होइन। त्यसैले यो सबै अर्गनाइजेसन साइबर ब्युरो लगायत हाम्रो यो डिफ्रेन्ट एनजिओज आइएनजिओज वर्किङ फर वुमेन्स राइट यो सबै हाम्रो एलाइ हुन सक्छन् होइन। हामीले उहाँहरूसँग कुरा गरेर उहाँहरू पनि अगाडि आएर यस्तो टाइममा चाहिँ अलि मिलेर काम गर्ने सिचुएसन चाहिँ बिल्ड गर्नुपर्छ जस्तो लाग्छ है। अनि अर्को कुरा चाहिँ अघि सुप्रियाले भनेको थियो नि ल इनफ छ कि छैन होइन। ल इनफ छ होइन। जस्तो म एक्जाम्पलै दिन्छु, इन्सिडेन्ट भर्खरै भएकोले सबै कुरा मेरो माइन्डमा एकदमै फ्रेस छ। साइबर लले के भन्छ भन्दाखेरि पब्लिक पोस्टमा चाहिँ तपाईँलाई बेइज्जत गरेर तपाईँको क्यारेक्टर एसासिनेट गरेको छ भने इट कम्स अन्डर साइबर क्राइम। तर हामीलाई साइबर ब्युरोले के भन्यो भन्दा तपाईँको फोटो त युज गरेछ तर खासै केही एक्सट्रिम छैन, कालो मुसो दल्नेलाई 10,000 दिने भनेको छ, अब मर्फ गरेको भए कि त तपाईँको न्युड हालेको भए चाहिँ हामी एक्सन लिन्थ्यौँ होला भन्छ कि। जब भन्दाखेरि ल प्रब्लम होइन कि ललाई इम्प्लिमेन्ट गर्ने मान्छेहरू अफिसियल्सहरूको मेन्टालिटी उहाँहरूको ट्रेनिङमाथि क्वेसन उठ्छ कि उहाँहरूले कसरी बुझिराख्नु भएको छ यो लहरूलाई भनेर। त्यस्तो खालको कुराहरू धेरै छ होइन। सो आई बिलिभ ल चाहिँ इनफ नै छ, त्यसलाई अलिकति इम्प्लिमेन्ट गर्ने तरिकामा चाहिँ अलिकति जोड दिनुपर्छ। थ्याङ्क यू पल्लवी। अलिकति थप्दाखेरि चाहिँ यसमा जस्तै अनलाइन भाइलेन्सलाई छुट्टै प्रकारको हिंसा भनेर नहेरिकन हिंसाको एउटा प्रकार भनेर हेऱ्यो भने अझ सजिलो हुन्छ होला। महिला र अरू ग्रुपमा हुने हिंसाको बारेमा धेरै कानुनहरू बनेको छ नि त होइन। वर्क प्लेस हरासमेन्ट छ, डोमेस्टिक भाइलेन्स एक्ट छ। सो त्यहीभित्र नै अनलाइन भनेर एउटा कुनै प्रकार थपियो भने चाहिँ आई थिङ्क यो भइरहेको जति पनि डिस्कसनहरू छ त्यो समाधानहरू हुन्छ होला, रादर देन नयाँ कानुन बनाएर फेरि त्यसको संयन्त्र नयाँ तरिकाले ल्याउने भन्दा पनि। त्यसैले गर्दा कानुन त हाम्रोमा टन्नै नै छ होइन। अनि अर्को एउटा थप्नु पर्दाखेरि चाहिँ डिजिटलसँग फिजिकल र मेन्टल वेलबिङ पनि जोडेर आएको हुन्छ। सो त्यो ट्रायङ्गललाई चाहिँ बिर्सिनु पनि हुन्न होला हामीले अनलाइन भाइलेन्सको कुरा गरिराख्दाखेरि पनि भन्न चाहेँ। यहाँ बिनुजीको एउटा प्रश्न आएको छ, उहाँले भन्नुभए अनुसार उहाँको एउटा फेसबुक अकाउन्टको पासवर्ड बिर्सेको छ र त्यसलाई चाहिँ ब्लक गर्न चाहन्छु भन्नुभएको छ। बिनुजी तपाईँलाई हामी डिएम गरौँला अनि त्यसपछि छुट्टै यसको बारेमा छलफल गर्न सक्छौँ, मेबी तपाईँको फेसबुकमा के भएको भन्ने अझ बढी थाहा पाउनको लागि। यहाँ मलाई हर्षजीले मेसेज पठाउनु भएको छ, क्वेसन छ भनेर। हर्षजी तपाईँले आफ्नो अनम्युट गरेर भन्नुभयो हुन्छ। केही कुरा अब नेपालको कुरा त आयो। अब यो अहिले हामी डिजिटल भन्दाखेरि कुनै प्लेटफर्म बिचमा आउने हुन्छ। त्यो हुँदाखेरि चाहिँ यो प्लेटफर्मको रोल चाहिँ के हुनसक्छ? अब हामीले आज चाहिँ फेमिनिस्ट इन्टरनेट भन्दैछौँ, त्यहाँको त्यसको प्लेटफर्मको डिजाइनमा चाहिँ अब अलिक फेमिनिस्ट बनाउनलाई के गर्न सकिन्छ भन्ने यसमा चाहिँ के भन्न सकिन्छ कि सुप्रियाजीले या शुभजीले या कसैले? मलाई जान्न मन थियो। सुप्रिया लिने क्वेसन। हर्षजीको क्वेसन चाहिँ प्लेटफर्मको डिजाइनमा नै के क्वेसन एक्ज्याक्टली के थियो फेरि एकचोटि? सरी, उहाँको क्वेसन चाहिँ मैले बुझेअनुसार हर्षजी मिलेन भने करेक्ट गर्नु होला, तर सोसियल मिडिया प्लेटफर्म टेक कम्पनीहरूभित्रै पनि फेमिनिस्ट इन्टरनेट बनाउनका लागि उहाँहरूले गर्न सक्ने स्टेप्स अथवा के पहल गर्न सक्नुहुन्छ, त्यहाँको भित्रको मेकानिजम अथवा उहाँहरूको भित्र टेक्नोलोजी डेभलप गर्ने कुरामा एथिक्सको कुरामा हुनसक्छ, के गर्न सकिएला भन्ने खालको प्रश्न। अब मेरो लिमिटेड पर्सपेक्टिभबाट भन्नुपर्दाखेरि चाहिँ अहिलेको हाम्रो एक्जिस्टिङ टेक जायन्टहरू जो छन् प्लेटफर्महरू, एउटा रिकरिङ प्रब्लम चाहिँ हामी के देख्छौँ भने ट्रान्सपेरेन्सी छैन। उहाँहरूले चाहिँ अब भनौँ न त्यो कम्युनिटी गाइडलाइन्सहरू मोडरेट गर्ने को हो त त्यो सवालमा, अथवा यो गएको साल चाहिँ जुन न्युजमा आएको थियो गुगलले चाहिँ आफ्नो एआईको एथिक्स रिसर्चरलाई चाहिँ निकाल्यो अथवा निस्किनु पर्ने अवस्था आयो भन्ने खालको। र त्यहाँभित्र एउटा फन्डामेन्टल लेभलमा नै त्यो अकाउन्टेबिलिटी ल्याउने प्रयास कसरी भइरहेको छ त भन्ने त्यो खुला रूपमा चाहिँ त्यसको छलफल हुन जरुरी छ होला।
Yeah, I think I'm gonna end on that for now. अलिकति थप्दाखेरि आई थिङ्क बिग टेक जायन्टहरू त बिग टेक जायन्ट नै भइ नै हाल्यो होइन अघि भने जस्तै दे आर लेड अनि ओन बाई सिस वाइट मेन होइन तर हाम्रै नेपालभित्रै पनि अब टेक्नोलोजीको विकास त अगाडि बढिरहेछ नि त हामी नै विभिन्न खालको टेक्नोलोजीहरू चलाइरहेछौँ एप्लिकेसनहरू आइरहेछ सो हामी भित्र कहीँ पनि के भइरहेछ भनेर सोच्न अलिकति जरुरी छ होला बिजनेसलाई बिजनेस मात्रै भने नहेरिकन त्यहाँबाट हुनसक्ने हाम्रो डेटा प्राइभेसीमा ब्रिच हुनसक्ने अथवा हुनसक्ने कुनै पनि हार्म्स अथवा भायोलेन्सलाई पनि याद गरेर कन्भर्सेसन अगाडि बढाउन सकिन्छ होला भन्दै मैले मोडरेटर भन्दा अलि अगाडि गएर कुरा गरे जस्तो लाग्यो यहाँ अरू कसैलाई प्रश्नहरू छ भने अनम्युट गरेर सोध्न पनि सक्नुहुन्छ त्यतिन्जेल म यताको कमेन्ट सरी अघिनको यो चिरिङले सोधेको क्वेसनमा जुन सेकेन्ड पार्टको थियो क्वेसनको सेकेन्ड पार्ट जुन थियो maybe I can try to answer that as well. So second part मा चाहिँ यो फ्री स्पीच को कुराहरू फ्री स्पीच को एडभोकेसी एक साइडमा अनि एट द सेम टाइम सोशल प्लेटफर्महरू चाहिँ यो हरासमेन्टको कन्टेन्टहरू आउँदाखेरि अलिकति अकाउन्टेबल कसरी हुने अलिकति रेस्पोन्सिबल तरिकाले कसरी चाहिँ त्यसलाई डिल गर्न सक्ने त यो दुईटा कुराहरूको ब्यालेन्स चाहिँ के कसो यसलाई चाहिँ मैले कसरी बुझेँ भने यो फ्री स्पीचको कुराहरूमा एउटा यस्तो फेज थियो र सायद अहिले पनि छ होला अलिकति अलि एब्सोल्युट हिसाबले होइन हामी चाहिँ एकदम खुला समाजमा बसिरहेको छौँ भने जे पनि भन्न पाउनुपर्छ जे पनि भन्न पाउनुपर्छ भन्ने एउटा पर्सपेक्टिभ पनि छ आई पर्सनली डोन्ट क्वाइट सब्सक्राइब टु द्याट होइन किनभने अघि पनि नन फिजिकल फर्म्स अफ भाइलेन्सको कुरा गरेँ अनि अब शब्द चित्र यो सबै कुराहरू नै त नन फिजिकल फर्म्स अफ भाइलेन्सका अब भेहिकलहरू हुन् जसमार्फत चाहिँ अब तिनीहरू चाहिँ अब एनाक्ट हुन्छन् संसारमा अनि अब फ्री स्पीचको कुरा गर्दाखेरि चाहिँ हामीले के याद राख्नुपर्छ भन्दाखेरि फ्री स्पीच भन्ने कुरा खालि खुलेर बोल्ने अथवा जे पनि भन्न पाउने हिसाबले मात्र होइन कि पावरको रिलेसनको जुन सवाल छ त्यसको एकदमै धेरै चाहिँ इम्पोर्टेन्स हुन्छ तपाईँको कोही एम्प्लोयर छ अब ऊमाथि तपाईँ फाइनेन्सियली डिपेन्डेन्ट हुनुहुन्छ अनि त्यो एम्प्लोयरले चाहिँ एकदमै चाहिँ छाडा शब्दहरू प्रयोग गरेर तपाईँलाई गाली गर्ने एउटा छ भने अर्कोमा चाहिँ भनौँ न कोही सर्वसाधारणले चाहिँ होइन एकदमै फ्रस्ट्रेट भएर चाहिँ के अपशब्द युज गरेर चाहिँ पोलिटिसियन कसैलाई गाली गरेको होइन दुवैमा अपशब्दको प्रयोग छ त दुवै समान हुन् त भन्ने कुरा चाहिँ हामीले कन्सिडर गर्नुपर्छ होइन यो पावरको जुन कुराहरू छ र यो कन्टेक्स्चुअल हिसाबले हामीले यो कन्टेक्स्टलाई हामीले ध्यानमा राख्यौँ भने चाहिँ यो फ्री स्पीच र एट द सेम टाइम हरासमेन्टको कुरा कसरी रेगुलेट गर्ने के चाहिँ हरासमेन्ट हो कस्तो खालको चिजले भिक्टिममाथि चाहिँ हार्म गरिरहेको छ र के स्पीच चाहिँ पोलिटिकल डिसेन्ट हो यो चाहिँ अब फ्री स्पीचको प्रोभिजनभित्र चाहिँ हामीले चाहिँ प्रोटेक्ट गरिराख्नुपर्छ भनेर एनालाइज गर्न अलिक सजिलो हुन्छ होला अरू केही थप प्रश्न छ कसैलाई अमिनाजीले एउटा कमेन्ट राख्नु भएको छ एउटा उहाँले के भन्दै हुनुहुन्छ भने while I'm listening to the conversation here and Subha just mentioned that laws against sexual harassment, I'm thinking about implications for institutions like academic educational institution, for instance, and what kind of understanding and processes, policies, rule, etc. may be necessary for them to consider. सायद एउटा चाहिँ क्वेसन जस्तो लाग्यो रमेशजीको म पढेर सुनाउँछु very pertinent and rich discussion about the exclusion, protection, and safety from feminist perspective. What about the problems of unconsented inclusion, example, personal data or trading of personal data in the internet? Is it a real or a big problem experience or not? So important at present. रमेशजीको प्रश्न कसैले लिन चाहनुहुन्छ भने सुप्रिया पल्लवी अथवा सरिता त्यो छ I guess रमेशजी यो प्रश्न त तपाईले भन्नुभएको कुरा बिग डेटाको अथवा एट द सेम टाइम डेटा प्राइभेसीको कुरा बडी एन्ड डेटाले उठाइ नै राखेको विषय हो अलिकति आज छलफलमा चाहिँ त्यति आएन तर तपाईको प्रश्न चाहिँ या इट्स इम्पोर्टेन्ट वान हाम्रो स्पिकरहरु मध्ये कसैले लिनुहुन्छ म अलिकति जोडे जस्तै अफ कोर्स अब डेटा प्राइभेसीका कुराहरू त अब इभन हाम्रो
डेटाहरू जति पनि हिसाबले लिएका छन् त्यो कहाँ गइरहेको छ भनेर हाम्रो एक किसिमले कहाँ गइरहेका छन् भन्ने कुरामा चाहिँ हामी अझै पनि एउटा क्वेसन नै छ होइन, हामी नै भइरहेको स्थिति छ। अनि अर्को चाहिँ के देखिन्छ भने जस्तै जहिले पनि हामी चाहिँ के भनिरहेछौँ भने जस्तै अहिले पनि अब आउँदैछ नि त डिस्कसन जुन अहिलेको यो नागरिक एक्टकै कुराहरू गरिरहँदा पनि अब एक किसिमको हेर्दा चाहिँ सबै इन्फर्मेसन एक ठाउँमा आउँछ भनेर हामी कतिपय समुदाय मक्ख परिरहेछौँ। तर त्यो मक्ख परिरहँदा चाहिँ हामी के सबै हाम्रो इन्फर्मेसन जति चाहिँ सबै बाहिर खुलाउन चाहन्छौँ त? अफकोर्स चाहँदैनौँ होला। त्यो भएर चाहिँ यस्ता खालका कुराहरू गरेर चाहिँ मेरो डाटा यदि मेरो आफ्नो व्यक्तिगत डाटाहरू म दिन चाहन्न भन्दा चाहिँ मैले दिन नपाउने खालको चाहिँ हुनुपर्छ होला। र जति पनि डाटाको कुराहरू गर्दा अब जस्तै हाम्रो अहिले यो सेक्युरिटीको कारणले गर्दा जति पनि अब यो सिसी क्यामेराहरू फिट गर्ने सबै प्लेसमा भन्ने कुराहरू पनि आछ, जुन त्यस्तो कुराहरूलाई गरिरहँदा चाहिँ कतै हामीले यस्तो केसहरूमा चाहिँ प्राइभेसीलाई चाहिँ अझै पनि हामीले लुज गर्न गइरहेका छौँ कि भन्ने कुरा रमेशजीसँग एग्री हुँदै हुँदै चाहिँ हामीले चाहिँ हाम्रो आफ्नो पर्सनल डेटा चाहिँ कहाँ युज हुँदैछ र के पर्पोजको लागि चाहिँ हाम्रो डाटा लिइँदैछ भन्ने कुरामा चाहिँ हामी आफैले पनि थाहा पाउन पर्ने आवश्यक पनि देखिन्छ र त्यो हिसाबमा पनि हाम्रो ध्यान चाहिँ जानुपर्छ र त्यो हिसाबमा पनि हामीले डिस्कसनहरू पनि चाहिँ गर्नुपर्छ होला भन्ने कुरा चाहिँ जोड्न चाहन्छु। किनभने यो पनि काइन्ड अफ को एक्सक्लुजन चाहिँ बहिष्करण चाहिँ हो। किनभने यदि समावेशीकरणै हुन्थ्यो भने त हाम्रो डाटा अथवा हामीसँग सम्बद्ध कुरा कहाँ कुन प्रयोजनमा प्रयोग हुँदैछ, कुन उद्देश्यले गरिँदैछ भन्ने कुरा त्यो सबै त हामी सबैलाई थाहा त हुनु पर्यो। राइट टु इन्फर्मेसनका हामी कुरा गर्छौँ भने सूचनाको अधिकार कुरा गरिरहँदा त हाम्रो आफ्नै डाटा नै के भइरहेछ भन्ने कुरामा त हामीले थाहा पाउनु पर्यो। थ्याङ्क यू सरिता रेस्पोन्सको लागि। अरू साथीहरू अघि अमिनाजीको चाहिँ त्यो प्रश्न थियो कमेन्ट भन्दा पनि, सो कसैले लिन चाहनुहुन्छ भने सुप्रिया। So more actually question फेरि such a point as a refresher for myself. I am thinking about implications for institutions like academic educational institutions, for instance, and what kind of understanding processes, policies, rules, etc. may be necessary for them to consider. अब यसको कम्प्रिहेन्सिभ एन्सर चाहिँ मबाट अहिले त करे आउन सक्दैन होला, तर अब यो तपाईको क्वेसन हेरेर मेरो मनमा आएको पनि कुराहरू चाहिँ अलिकति कस्तो हो भने एउटा त पेन्डेमिकको अवस्थामा जुन एउटा डिजिटल स्पेसमा माइग्रेट भए इन्स्टिट्युसनहरू, त्यसपछि कस्तो खालको पोलिसीहरू बनाए वा बनाएनन् होइन, प्राइभेसी सम्बन्धी, जस्तै कि अब स्टुडेन्टको अब यो एजुकेसनल पर्फर्मेन्सको कुराहरूदेखि लिएर अथवा प्राइभेट इन्टरेक्सनहरूको कुराहरू लिएर जुन छ होइन। सो इन अ वे इट्स बिकम more relevant नभनौँ अब, well maybe that's not the right word, I take that back. It's always been relevant, I would say. तर यसले चाहिँ अब एकदमै फोरमा ल्याउने एउटा बाटो चाहिँ खुलेको छ होइन। जनमानसमा चाहिँ मान्छेहरूलाई यसलाई हेर्ने बेला चाहिँ अझ अर्जेन्सीले हेरौँ भन्ने चाहिँ मलाई लाग्छ। र अर्को कुरा अब यो अघि नै जुन हामीले अलिकति गफ गऱ्यौँ नि, यो अनलाइन भाइलेन्स छुट्टै हिसाबले दिने भनेको जस्तै अब अनलाइन हरासमेन्टलाई छुट्टै हिसाबले दिने भन्दा पनि अब अनलाइन सेक्सुअल हरासमेन्ट पनि द्याट इज सेक्सुअल हरासमेन्ट एट द एन्ड अफ द डे। अनि सेक्सुअल हरासमेन्टको बारेमा त कुनै पनि इन्स्टिट्युसन, कम्पनी होस् या स्कुल होस् या कलेज होस् वाट एभर अर्गनाइजेसन होस्, सबैले चाहिँ केही न केही पोलिसी लिएर चाहिँ रेडी हुनुपर्छ, सो द्याट if people are experiencing that, then they can be addressed. The organization, the entity, institution has some way of addressing that. अनि अब अनलाइन सेक्सुअल भाइलेन्सलाई एड्रेस गर्ने पनि त्यसकै एउटा पाटो नहो भन्ने हिसाबले। र साथसाथै अर्को चाहिँ त्यो एक्चुअल भाइलेन्सको कुराहरूलाई एड्रेस गर्ने मात्र नभइकन प्रिभेन्टिभ भनौँ कि के भनौँ यसलाई, that should also be incorporated as part of तिनीहरूको educational curriculum भनौँ न एक हिसाबले, sensitize गर्ने भनौँ, maybe not necessarily always in a formal context, तर त्यो इश्युजहरू प्रति sensitize गर्ने environment create गर्नको लागि these institutions are like one of the better platforms to do that as well.
म अलिकति जोड्न चाहन्छु जसरी यो एकाडेमिक इन्स्टिट्युसनहरूमा चाहिँ जुन सुप्रिया दिदीले ल्याउनु भएको सबै कुरामा सहमत हुँदै हुँदै चाहिँ जस्तै अर्को चाहिँ के पनि हुनसक्छ भने जस्तै त्यहाँभित्र पनि एक लेभलको यो डिस्कोर्सहरू पनि कन्टिन्यू खालको डिस्कोर्सहरू र करिकुलम नै अथवा सर्टेन क्लासरुममा अथवा हुन्छ नि कतिपय इभेन्टहरूमा चाहिँ यस्तो खालका डिस्कसनहरूमा पनि भइहाल्यो भने चाहिँ जुन भाइलेन्सको हिसाबले मात्र होइन जुन यो प्लेजरसँग पनि कसरी जोड्न सकिन्छ भन्ने कन्टेक्स्टमा पनि कतिपय एकाडेमिक इन्स्टिट्युसनहरूमा अथवा एकाडेमिक इन्स्टिट्युसनको करिकुलमहरूमा अथवा एकाडेमिक इन्स्टिट्युसनको डिस्कसनहरूमा चाहिँ त्यो खालको डिस्कसनहरू पनि भयो भने चाहिँ अझ वाइडर पर्सपेक्टिभ चाहिँ आउँथ्यो कि यसमा भन्ने कुरा र त्योसँग जोड्दै जोड्दै जाँदा चाहिँ अनि भाइलेन्सको कुराहरू गरिरहँदा पनि अलिकति त एक्सेस नपाउनु पनि एक किसिमको त भाइलेन्स हो नि त ऊ हुनाले त्यही भएर चाहिँ जोडिरहँदा चाहिँ भाइलेन्स र एक्सेसलाई चाहिँ कसरी जुन लिङ्कअप गराएर अथवा कसरी चाहिँ एकअर्कासँग चाहिँ इन्टरकनेक्सन गराएर हामीले हेर्ने भन्ने खालका यो यस्ता यस्ता इस्युहरूमा चाहिँ म रिसर्च गर्नको लागि पनि मेबी एकाडेमिक इन्स्टिट्युसनबाट एकाडेमिसियनहरूबाट चाहिँ यस्तो खालको रिसर्चहरूमा पनि अलिकति ध्यान आकर्षण अथवा यसमा चाहिँ अझ मोर रिसर्चहरू हुँदै गयो भने चाहिँ इभिडेन्स ग्यादरिङ त्यस्तै गरेर विभिन्न खालको ऊहरू चाहिँ इभिडेन्सहरू चाहिँ जेनेरेट हुन सक्थ्यो कि अनि यस्तो पनि लाग्छ। हस्, थ्याङ्क यू। थ्याङ्क यू दुवैजनालाई। प्रीतिशाजीबाट एउटा यहाँ प्रश्न छ, स्पेसिफिक कुनै पनि स्पिकरलाई होइन तर यस्तो खालको अनलाइन भोयलेन्सहरू अनलाइन थ्रेटहरू फेमिनिस्टहरूलाई नि किन हुन्छ, एक्टिभिस्टहरूलाई किन हुन्छ र अनुभव कस्तो रह्यो त रहन्छ यस्तो खालको थ्रेटहरू आउँदाखेरि भन्ने खालको प्रश्न छ। थ्रेट आउँदा कसैलाई पनि राम्रो त फिल नहोला तर कसैले लिन चाहनुहुन्छ यो प्रश्न भने मेबी हुन्छ हुन्छ। यस्तो किन हुन्छ भने एउटा त हाम्रो अझै पनि जति भनौँ भने नि पेट्रिआर्की सोसाइटी छ नि त होइन, मेल डोमिनेसन सिसजेन्डर डोमिनेसन जति पनि छ गर्दा चाहिँ इस्यु रेज गरिरहँदा चाहिँ अलिकति एक किसिमको डोमिनेसनको त्यो माइन्डसेट जति पनि छ पेट्रिआर्की माइन्डसेट प्लस डोमिनेसनको डोमिनेटेड माइन्डसेटले गर्दा त्यसले पनि पारिरहेको छ। अनि अर्को कुरा चाहिँ के हुन्छ देखिन्छ भने अलिकति हाम्रो कल्चरलाई लिएर हाम्रो पहिलेदेखिको गरेको कल्चरमा चाहिँ अलिकति त्यो दबिनै पर्छ भन्ने त्यो भइसकेपछि चाहिँ त्यो एक किसिमको जेन्डर रोल सानैदेखि एक किसिमको एउटा जेन्डर बाइसनेसको साथ हामीलाई हुर्काइन्छ नि, हो त्यो खालकोले पनि केही न केही हिसाबमा चाहिँ प्रभाव पारिरहेको जस्तो लाग्छ। र अर्को भनेको चाहिँ एक्टिभिस्टहरूलाई किन चाहिँ हुन्छ भने जस्तै हामीले जति पनि अघिदेखिको डिस्कस गरिरहेछौँ अनलाइन भाइलेन्सका कुराहरू गरिरहेछौँ र विभिन्न प्लेटफर्महरूको कुरा गरिरहेछौँ, प्लेटफर्महरूमा युज गर्दा पनि हामीले जति पनि उखान तुक्काहरूदेखि लिएर जति पनि तपाईँले युज गरेको म्याक्सिमम उखान तुक्काहरू त्यस्ताहरू यो हेर्नुभयो भने त्यो भनेको एउटा त कि त डिजेबिलिटीलाई टार्गेट गरेर बनिएका उखान तुक्काहरू हाम्रो समूह पहिलेदेखिको त्यो टार्गेटेड गरेर कि त फिमेललाई कि त अथवा जुन युनिक विविधता भित्र रहेका जुन समुदायलाई लिएर बनेका जुन उखान तुक्काहरूदेखि लिएर जुन किसिमको माइन्डसेट भयो नि त्यो माइन्डसेटले गर्दा चाहिँ अझै पनि हुन्छ। अनि अर्को कुरा भनेको चाहिँ अब जस्तै एक्टिभिस्टहरू जति पनि हुन्छ केही न केही भइसकेपछि चाहिँ जुन त्यसको अगेन्स्टमा स्टेप लिइरहँदा चाहिँ अनि त्यसपछि त्यो स्टेप लिने मान्छेहरू चाहिँ बढ्दै बढ्दै गइरह्यो भने त जसले भाइलेन्स गरिरहेछ अथवा जसले डोमिनेट गरिरहेको छ उसको लागि त काइन्ड अफ थ्रेट हो नि त। अनि त्यो थ्रेटबाट चाहिँ एउटा अथवा दुईवटा भोइस आउन सुरुवात नै चाहिँ यदि त्यो थ्रेटलाई रोक्यो भने चाहिँ मेबी है कुड बी द माइन्डसेट अब म आफू त्यो थ्रेटलाई रोक्यो भने चाहिँ उनीहरूलाई दबाउन सकिन्छ भन्ने माइन्डसेटबाट पनि गाइडेड भयो कि जस्तो लाग्छ। र अफकोर्स एक्सपिरियन्स गर्नु नै पर्छ होइन, किनभने कुनै खुलेर बोल्यो अब कतिपय प्रोग्राममा गएर आइयो अथवा कतिपय इभेन्टमा बोल्यो भने भरे घर आइसकेपछि कस्ता फोन आउलान् भन्ने कुरा भनेको चाहिँ एक किसिमको मेन्टल्ली चाहिँ त्यो एक किसिमको डिस्टर्ब भएरै आउन पर्ने खालको सिचुएसनहरू चाहिँ अफकोर्स हुन्छ नै। र त्यो आउँदाखेरि अफकोर्स अघि सुबोधीले भन्नुभएको जस्तो त्यो आउँदा नमजा त अफकोर्स लागि नै हाल्छ। र त्यो म्याक्सिमम चाहिँ अब सोसल मिडियामा कि फोनबाट कि होइन भने चाहिँ कतिपय अब जस्तै पब्लिक प्लेसहरूमा कोही बेला भेला भएको बेलामा जोक बनाएको पाराले हुन्छ नि सटायर गरेको पाराले त्यस्तो खालको भनिनेहरू चाहिँ भइ नै राखेको हुन्छ। हस्, थ्याङ्क यू। हस्, धन्यवाद जम्मैजनालाई क्वेसन राख्नु भएको साथीहरू र
हाम्रो स्पिकर्सहरूलाई पनि त्यसको उत्तर दिनुभएकोमा। हाम्रो सायद अब क्वेसन आन्सरहरू त यति नै होला। त्यति भन्दै अन्त्यमा चाहिँ हाम्रो समय पनि अब लगभग सकिन लागेको छ। सबैलाई धन्यवाद भन्दै के पनि भन्न चाहन्छु भने टेक्नोलोजी, अनलाइन स्पेसेस, अनलाइन प्लेटफर्म भन्ने कुरा एकदमै आवश्यक छ। एउटा त हाम्रो फ्री स्पिच हुन्छ नि अनलाइन एक्सप्रेसनको लागि र साथसाथै मुभमेन्ट बिल्डिङको लागि पनि। त्यति हुँदाहुँदै राम्रो छ भन्दैमा यसमा भित्र भएको समस्या, यसमा भित्र भएको जति पनि अडचनहरू र कमी कमजोरीहरू छ औँलाउनु हुन्न भन्ने चाहिँ होइन। कहिलेकाहीँ चाहिँ ब्लेम के आउँछ भन्दा सधैँ नेगेटिभ कुरा गर्यो होइन, कोट अनकोट नेगेटिभ, अनि टेक्नोलोजीलाई नराम्रो भन्यो भन्ने खालको चाहिँ ब्लेम आउँछ। तर हामी चाहिँ अगेन्स्ट टेक्नोलोजी होइन कि टेक्नोलोजीले चाहिँ एम्पावरमेन्टको लागि एउटा प्लेटफर्म दिनु पर्यो, एउटा खालको माध्यम बन्नु पर्यो, न कि यो आफै सल्युसन चाहिँ होइन भन्ने हिसाबले। त्यसैले गर्दा यहाँभित्र भएको समस्या जुन चाहिँ हाम्रो अफलाइन संसारकै रिफ्लेक्सन हो त्यो बारेमा कुराकानी गरिराख्नुपर्छ। किन भन्दा अझै पनि अनलाइन स्पेसभित्र, अनलाइन प्लेटफर्मभित्र चाहिँ गर्न सक्ने कुराहरू धेरै छन् होइन। जबकि अफलाइन स्पेसमा कतिपय हाम्रो सामाजिक संयन्त्रहरू, हाम्रो सोसल इन्स्टिट्युसनहरू यति धेरै मजबुत भइसकेका छ, त्यहाँ चाहिँ अलिक हल्लाउन अलिक गाह्रो भन्ने हिसाबले। र त्यो त्यहाँभित्र भएको इन्टरनेट र अनलाइन स्पेसमा भएको इन्जस्टिस रिकग्नाइज गर्दा गर्दै हामीले कुरा गर्नुपर्ने विषयहरू यो हो। त्यहाँभित्र पनि मार्जिनलाइज पिपलहरूको पर्सपेक्टिभबाट भन्ने हिसाबले यो सानो हाम्रो पहल मात्रै हो आजको कन्भर्सेसन। यो चाहिँ वान टाइम इभेन्ट नभइकन होपफुली हामीले अरू इभेन्टहरूमा, अरू खालको प्लेटफर्महरूमा, अरू कन्भर्सेसनहरूमा पनि इन्टरनेट हाम्रो चाहिँ लाइफको एकदमै महत्त्वपूर्ण भाग भइसकेको हुनाले त्यहाँ पनि आउँछ होला भन्ने मैले अपेक्षा गरेको छु। तपाईँहरूको आफ्नो काम गर्ने क्षेत्रमा यति भन्दै म चाहिँ हाम्रो तिनजना स्पिकरलाई कुनै एउटा लास्ट वर्ड अथवा फ्रेज एउटा सेन्टेन्स छ भने त्यो भन्दै चाहिँ बिदा हुनलाई अनुमति माग्छु। मेबी वी क्यान स्टार्ट, अहिले चाहिँ सुप्रियाबाट स्टार्ट गरौँ, अनि त्यसपछि पल्लवी, अनि त्यसपछि सरिता। Last words. Oh my gosh, I'm in the spotlight. I guess अब अलिकति समराइज गर्ने खालको कुरा भन्दा पनि म चाहिँ अलिकति फरक के थप्न चाहन्छु भन्दाखेरि आजको डिस्कसन हुन त अब it addressed more along the lines of अनलाइन भाइलेन्सको कुराहरू होइन, एक्सेसको कुराहरू सरिताले राख्नुभएको। तर फेमिनिस्ट इन्टरनेटको हामीले कल्पना गर्दाखेरि there are definitely a lot more dimensions to it. यस्तो पनि नहोस् कि हाम्रो यस्तो गफ गर्दाखेरि चाहिँ इट्स अलवेज अबाउट लाइक हुन्छ नि यो जेन्डर बेस्ड भाइलेन्स, अनलाइन भाइलेन्स अनि यही नै हो भन्ने हिसाबले एउटा चाहिँ वान डाइमेन्सनल पर्सपेक्टिभ मात्र होइन, हाम्रो बुझाइ यति मात्रै होइन। आफूले चाहिँ एकदमै खुला रूपले आफ्नो एक्सपिरियन्सहरू सेयर गर्न पाऊँ, नयाँ अपर्च्युनिटीहरू पाऊँ, एउटा चाहिँ पोजिटिभ सेन्टिमेन्टको हिसाबले कसरी अगाडि बढ्न सक्छौँ भन्ने definitely that's something that we all acknowledge and want to bring forward. And I hope that that's a sentiment that we carry forward as we move ahead with our conversations as well. Thank you. Sarita, please a last parting sentence or a phrase. मलाई लागेको चाहिँ एउटा चाहिँ म के भन्न चाहन्छु भने जस्तै आज हामीले फेमिनिस्ट इन्टरनेटको कुराहरू गरिरहेछौँ र यो चाहिँ के सोचाइ नजाओस् भन्ने रिक्वेस्ट गर्न चाहन्छु भने यो मेललाई एक्सक्लुजन हो भन्ने चाहिँ नलिनु होला। किनभने यो भनेको फेमिनिस्ट इन्टरनेटको हाम्रो डिस्कसन चाहिँ अबको डिस्कसन भनेको चाहिँ जति पनि सीमान्तीकरणमा रहेका समुदायहरू सबैले इक्वल एक्सेस गर्न पाउने अथवा इफ नेसेसरी इक्विटीलाई पनि ध्यानमा दिएर चाहिँ इन्जोय गर्नको लागि जुन किसिमको डोमिनेसन अहिलेसम्म भइरहेको छ अब चाहिँ इक्वली इन्जोय गरेको र विदाउट थ्रेट विदाउट एनी जजमेन्ट चाहिँ युज गर्न पाउने थलो होस् सबैको लागि भन्ने कुरा र त्यसको इन्जोय चाहिँ गर्न पाओस् भन्ने चाहिँ कामना हो र त्यो हिसाबले पनि अलिकति बहसहरू अघि बढोस् र त्यो हिसाबको माइन्डसेट चाहिँ सबैमा विकास हुँदै गयो भने चाहिँ फेमिनिस्ट इन्टरनेटले चाहिँ सार्थकता पाउँछ कि ताकि यो महिलाको मात्र मुद्दा हो अथवा कुनै पछाडि पारिएकाको मात्रै हो भनेर एक किसिमको साइड लगाउने हिसाबले भन्दा पनि यो चाहिँ इट्स आवर इस्यु, इट्स आवर कलेक्टिभ, इट सुड बी द कलेक्टिभ इस्यु भन्ने कुरामा चाहिँ जानुपर्छ अथवा भन्ने खालको सोचाइ चाहिँ हुनुपर्छ।
थ्याङ्क यू सरिता। पल्लवी? म लास्टमा के भन्न चाहन्छु भन्दाखेरि मेरो इन्टरनेटमा एक्सपिरियन्स नराम्रो मात्र छैन होइन। अहिलेको केस अथवा मैले गर्ने काम, मैले जुन कुरा उठाउँछु ओपिनियनहरू, त्यो सबमा सोलिडारिटी देखाउने र मेरो भोइसलाई अझ टार्गेटेड ग्रुप, अझ वाइडर अडियन्समा पुर्याउने काम पनि इन्टरनेटको थ्रुबाट नै भइरहेको हुन्छ। सो मैले इन्टरनेट युज गर्दाखेरि थ्रेट र नेगेटिभिटी मात्र होइन, त्यहाँबाट धेरै पोजिटिभिटी पनि पाइरहेकै हुन्छु। सो त्यही भन्न चाहन्छु लास्टमा, इट्स नट अलवेज नेगेटिभ भनेर। थ्याङ्क यू सो मच सबैजना। अनि अन्त्यमा सबैलाई धन्यवाद भन्दै, फेमिनिस्ट इन्टरनेट भएको खण्डमा चाहिँ फेमिनिस्टहरूलाई मात्रै होइन, सबैलाई नै फाइदा हुन्छ। सरिताको कुरा रिइटरेट गर्दा गर्दै सबैलाई धन्यवाद भन्न चाहन्छु यहाँ कार्यक्रममा आइदिनु भएकोमा। हामीलाई सम्पर्क गर्ने ठेगानाहरू हामी यहाँ एकछिनमा राखिदिन्छौँ। वेबसाइट, सोसियल मिडिया के छ भने तपाईँहरूलाई कुनै प्रश्न छ बडी एन्ड डेटाले गर्ने कार्यक्रम अथवा हाम्रो आगामी हुन लागेको कार्यक्रम तालिमहरूमा कुनैमा समावेश गर्नुहुन मन छ भने पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ भन्दै सबैलाई धन्यवाद भन्दै आजकोबाट कार्यक्रमबाट बिदा हुन चाहन्छु। धन्यवाद। र हाम्रो साथसाथै साइन ल्याङ्ग्वेज इन्टरप्रेटर निरपाजी र रमाजीलाई पनि एकदम धेरै धन्यवाद। हाम्रो कार्यक्रमको ड्युरेसनभरि नै साइन ल्याङ्ग्वेज इन्टरप्रिटेसन गरिदिनु भयो, त्यसको लागि पनि। र साथसाथै सबै स्पिकर्सहरू र हाम्रो साथीहरू जसले यहाँ कमेन्ट राख्नुभयो र श्रीपालाई पनि रिसोर्सहरू सेयर गरिदिनु भएकोमा धन्यवाद।